प्राप्त छु। यहाँ के हुन्छ भने धेरैको कस्तो हुन्छ भने मैले सोचेकै हुनुपर्छ भन्ने छ, तर मैले सोचेको जस्तो पनि हुनु हुँदैन। कस्तो हुनुपर्छ भन्दा म के सोच्दैछु भन्दाखेरि म घरमा मेरो इक्जाम्पल मेरो घरको परिवारको कुनै पनि सदस्य चाहिँ मैले भने जस्तै हुनुपर्छ भने र बाहिर कसैलाई देखेर चाहिँ ऊ जस्तै हुनुपर्छ भने सोच्यो, माइन्डमा एउटा बनायो भने अब फेरि घरमा आउँदा त्यो माइन्डमा बनाएको चित्रसँग मिलेन भने हामीसँग तनाव हुन्छ। त्यसैले गर्दाखेरि भनेको हामीले के हुन्छ, जे आउँछ त्यसलाई स्वीकार दिनु पर्यो। अब अहिले स्वीकार दिनु पर्यो, तर त्यसलाई सहजसँग लिनु पर्यो अनि सोच पनि पोजिटिभ राखेर अगाडि बढ्ने हो भने कुनै कुरामा प्रब्लमै आउँदैन। जस्तै अहिले मार्केटमा आएको यति धेरै प्रब्लम छ, ओरेन्जको नाममा त झन् कति हो कति न्युज आएको वाकै गर्छ, अनि गर्दै गरेको काम चाहिँ ओरेन्ज हो। अनि आइरहन्छ न्युज आउँछ के आउँछ डिस्टर्ब गरेर आएको छ भनेर धेरैले भन्नुहुन्छ। म चाहिँ भन्छु तपाईँहरूलाई बाटोमा हिँड्दै गर्दाखेरि कहीँ तपाईँहरूलाई थाहा छैन हम्स आएको त हो नि, अलिकति स्लो गर्नुहोस् न, गाडी त बढिहाल्छ अगाडि। यो केही अप्ठ्यारो मान्नु, सोच्ने कुराले चाहिँ फरक पार्छ। त्यसले गर्दा तपाईँले पोजिटिभ सोच्नु भने कुनै पनि प्रब्लम। अझै पनि म भन्छु, यदि कसैले यो कसैको जस्तै सामान्य एउटा माइन्डसेट छ भने त्यो माइन्डसेटलाई चाहिँ यदि स्ट्रङ बनाउन सकेको छैन भने धेरै मान्छेहरूमा, जस्तो कि अहिलेको लकडाउनकै कारणले पनि धेरै मान्छेहरूलाई अप्ठ्यारो पाइरहेको छ, धेरै मान्छेले गिभअप गर्ने अवस्थामा पुग्नु भएको छ र गिभअप पनि गरिसक्नु भएको होला कतिले। तर कतिले धेरै मान्छेहरू जुन कुरा चाहिँ एकदम कन्फ्युज भएर बसिराख्नु भएको छ होला। सम्झनुहोस्, यदि तपाईँ एउटा न्युजले एउटा केही पनि कुराहरूले तपाईँलाई असर पार्छ भने अब 1 वर्ष भयो न्युज आइ नै रहन्छ। किन आउँछ भन्दाखेरि हामी यति ठुलो इन्डस्ट्रीमा छौँ जहाँ चाहिँ हामी कसैलाई कन्ट्रोल गर्नै सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि न तपाईँले न त्यो कुनै पनि काम गर्दाखेरि मलाई सोधेर गरिरहेको हुन्छ होइन, थाहा त हुँदैन। अनि जब न्युज आइसकेपछि मात्रै हामीलाई थाहा हुन्छ। तर पनि यो कस्तो हुन्छ भने सबै मान्छेहरूले विभिन्न कुराहरू आउँदाखेरि, यस्ता कुराहरू आउँदाखेरि आत्तिनु भएन। यो भनेको बाटोमा हिँड्दै गरेर हम्स, तर हाम्रो यात्रा त फेरि हाम्रो यात्रा त हामीले पहिल्यै तय गरेका छौँ नि त। त्यसले गर्दाखेरि तपाईँको टार्गेट एकदम क्लियर छ भने तपाईँ सम्झनुहोस् कुनै पनि यस्ता कुराले रोक्दैन। यदि टार्गेट क्लियर छैन भने प्लिज पहिला चाहिँ टार्गेटलाई स्ट्रङ बनाउनुहोस्। त्यसैले गर्दाखेरि म जहिले पनि सपना र टार्गेटको विषयमा कुरा गर्छु र यसमा अन्यथा नलिदिनु होला, किनकि जीवनमा सबैभन्दा हामीलाई सक्सेस बनाउने पोइन्टहरू भनेको नि यी दुईटा चाहिँ पोइन्ट हो। सँगसँगै त्यसमा पनि के हुन्छ, कल्चरलाई बिर्सिनु भएन। फेरि कल्चर चाहिँ बित्तिकै बिर्सिनु भएन। हेर्नुहोस्, म यहाँ कल्चर चाहिँ जस्तो कि एमएलएममा पनि होस् या अरू कुनै पनि ठाउँमा कल्चर त हुन्छ हरेक चिजको होइन। कल्चर भइरहँदाखेरि भनेको यो कल्चरलाई जुन ठाउँमा छौँ त्यो ठाउँको कल्चरलाई मान्नै पर्यो। त्यसले गर्दाखेरि भनेको यहाँनिर चाहिँ कस्तो देख्छु भने हामी कहिले पनि म मेरो कारणले हारेँ भन्नै सक्दैन क्या, म पनि सक्दिनँ। किनभने आज हामी जति पनि प्रब्लममा छौँ, जति पनि छौँ, खालि अर्कालाई देखाएर मात्रै प्रब्लममा छौँ क्या। मपट्टि आफूतिर फर्केर हेर्ने भने हामी प्रब्लमै छैनौँ क्या फेरि। त्यसले गर्दाखेरि म के भन्न चाहँदैछु भने हामी जति पनि काम गर्दैछौँ अहिले, जति पनि काम गर्दैछौँ, जुनसुकै फिल्डमा गर्दैछौँ, जुनसुकै फिल्डमा होस् है, आज जब गर्दै गरेको ठाउँमा पनि कुनै स्टाफसँग त्यो खालको कता मनमा लागिरहेको हुन्छ। व्यवसाय गर्दै गरेकोसँग कहीँ व्यवसाय गरेको स्टाफसँग, आफ्नो काम गर्ने स्टाफसँग त्यस्तो किन भन्दाखेरि उसले भलै नराम्रो गरेकै कहिले छैन, तर हामीले नराम्रो सोच दिइरहेका हुन्छौँ र हामीले त्यो उसलाई दिएको इथिक्स, पहिला दिएको इथिक्सलाई हामीले नै बिर्सिदिएका हुन्छौँ र हामी चाहिँ नियम बनाउँछौँ, तोड्छौँ फेरि हामीले नै। जस्तो कि यहाँ आज धेरैजना अफलाइनकै कुरा गरौँ, या धेरैजना लिडरहरूकै कुरा गर्छु म। लिडरहरूले के गर्नुहुन्छ भने नियम त बनाउनुहुन्छ आफैले, तर तोड्न पनि फेरि उहाँहरू नै तोड्दै हुन्छ कति। म धेरै राम्रा सिनियर लिडरहरूलाई पनि देख्दैछु र म भन्छु, मैले भन्ने गरेको छु उहाँहरूलाई, कि त नियम बनाउने हो तोड्नलाई हो भने त किन बनाउनु पर्यो? यदि तोड्नलाई नियम बनाउने नै होइन, पालना गर्नलाई बनाउने हो भने कल्चरमा बसेर काम गर्ने हो भने कोही सानो ठुलो कोही कसैलाई केही प्रब्लमै आउँदैन। किन आउँदैन भने सम्झनुहोस्, हाम्रो प्रोफेसनमा के हुन्छ, हाम्रो यो फिल्डमा के हुन्छ भने हामीले यसलाई मान्नै पर्ने कुरा चाहिँ के छ भने विशेष गरी हामीले एकदमै यो भनौँ न यसलाई सक्सेसको सूत्रै चाहिँ म भन्दिनँ। धेरै हुन्छ, धेरैले दिइरहेको हुन्छ होइन, सक्सेस सूत्र चाहिँ भन्दिनँ, तर मलाई लाग्छ सफलता हुनलाई अहिले सहयोग गर्छ। के चाहिँ गर्छ भने हामी जुन कम्पनीमा काम गर्छौँ त्यो कम्पनीको एकदमै हामी भित्रैबाट यसको बारेमा अध्ययन गरेर चाहिँ एकदम सन्तुष्टि भएर चाहिँ अगाडि बढ्नु पर्यो पहिलो नम्बरमा। र जब सन्तुष्टि भएर अगाडि बढ्दैछ भने हामी भन्न सक्नुपर्छ कि यो कम्पनीको लागि जस्तोसुकै परिस्थिति आए पनि म तयार छु, जस्तोसुकै परिस्थिति आए पनि जुनसुकै परिस्थितिमा पनि म रोकिनेवाला छैन भनेर चाहिँ हामी त्यो लेभलको विश्वास हामीलाई हुनु जरुरी छ। अनि
जस्तो कि यहाँ काम गर्दै गर्दाखेरि हाम्रो त फेरि टिमले काम गर्ने, एक्लैले काम गर्ने होइन। जब टिमले नै काम गर्दैछ भने टिमले काम गर्ने क्रममा चाहिँ फेरि पनि के हुन्छ, यहाँ त तलमाथि छ, हाम्रो त स्टेपहरू त छ। त्यो स्टेपहरूमा पनि हेऱ्यो भने अफलाइन त एकजना आफूले कोही मान्छे ल्याउने बित्तिकै आफू अफलाइन हुन्छ। जब अफलाइन र त्यो डाउनलाइनको एउटा जुन लेभल छ त्यसलाई चाहिँ एकदमै सिरियसली लिनु पर्यो कि त्यो चाहिँ भनेको एकदम सम्मान गर्नु पर्यो। आज मेरो भाइ नै मेरो अफलाइन हो भने मैले मान्नुपर्छ, यहाँ त्यस्तो हुन्छ। अब अरूतिरको कुरा अलग कुरा हो, किनकि आज हामी के गर्दैछौँ भन्दाखेरि अरू ठाउँमा भन्दा फरक काम गर्दैछौँ, अरूतिर भन्दा पुरै टोटली कल्चरै फरक छ यहाँनिर। र म आज अफलाइन जस्तै मलाई मेरो बहिनीले बोलाएको छ भने मेरो बहिनी अफलाइन हो क्या, मैले उसलाई यो काम गरुन्जेल चाहिँ मैले उसलाई अफलाइन भएर मान्नुपर्छ। र त्यस पछाडि घरमा पुगेपछि रिलेसन त फेरि छँदैछ नि दाजुबहिनीको, त्यो लेभलबाट सोच्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। किनकि त्यो लेभलबाट सम्मान चाहिँ जरुरी छैन। तपाईँले मान्नु भएन भने तपाईँको तलकोले तपाईँलाई मान्दैन। किनकि तपाईँ यहाँ भन्छ यो विवेक निरालको त सबैले सुनेकै छ नि त होइन, वार्ड त सबैले सुनेकै छ नि। जस्तै तपाईँले जे गर्नुहुन्छ त्यही नै तपाईँको डुप्लिकेसन हुँदै हुँदै जाने भएकोले गर्दाखेरि भनेको तपाईँको व्यवहारमा त्यो एकदमै आफूमा सुधार्नु, या हामीले गर्दै जाँदा प्रब्लममा छ भने सुधार्नु राम्रो हुन्छ। र अर्को कुरा के हुन्छ भने यदि त्यो तपाईँहरूले गर्दै गरेको व्यवहार चाहिँ ठिक छ भने तपाईँको टिमहरू सहीले पनि ठिक हुन्छ। आज म त त्यो ढङ्गले म तपाईँलाई त्यो लेभलबाट सबै ओडियन्सको वान अफ द बेस्ट म हुँ भन्न खोजेको होइन। तर के चाहिँ हो भने कल्चर दिने क्रममा चाहिँ भर्सक चाहिँ आजसम्म मलाई लाग्दैन कि तैँले चाहिँ यसो गरिस् हो, यहाँनिर पैसा चलाइस्, या यसो गरिस् त्यसो गरिस्, यसो प्रोडक्ट दिनु आदि इत्यादि भन्ने चाहिँ अवस्था मैले कहीँ पनि मेरो तर्फबाट मैले कहीँबाट सुन्नु पर्दैन। यो चाहिँ म ढुक्का छु। किनभने हामी सफलता असफल भनेको हामीलाई असफल बनाउने पहिलो डरलाग्दो एउटा चिज छ जसको नाम हो लालच। यो लालचले हामीलाई एकदम तहस नहसै बनाउँछ। अनि यो लालच भन्ने कुरा चाहिँ आयो भने हामी प्रब्लममा आइहाल्छौँ। किनभने हेर्नुहोस् यहाँ धेरै यस्तो कम्पनीमा काम गर्ने मान्छेहरूको बिचको एउटा अफलाइन र डाउनलाइन बिचको एउटा ग्याप दोहोरी देखिन्छ। किन देखिन्छ भन्दाखेरि कहीँ न कहीँ अफलाइनलाई पनि लालच कहिले काहीँ आएको छ। केही व्यावहारिक रूपमा आज अहिले गरेको कुरालाई चाहिँ म ठिक छ अहिले म प्राप्त गर्छु, फेरि एडजस्ट गर्छु भन्दा पनि सकेको छैन, के भइरहेको हुन्छ र त्यसैमै उनीहरूको तनाव भइरहेको हुन्छ। जसले गर्दाखेरि भनेको एक त रिलेसनै प्रब्लम हुन्छ, र रिलेसन प्रब्लम हुनु भनेको त्यो विश्वास टुट्नु भनेको त्यो बिजनेसै टुट्नु हो। फेरि जब हो यस्तो पनि धेरै ठाउँहरूमा भइरहेको छ। तर हामी यहाँबाट सफल हुनु छ भने चाहिँ मेरो पैसा होइन क्या, यो चाहिँ कम्पनीको उसको पैसा अर्काको पैसा। यो मैले छोइसक्दा मलाई ऋण लाग्छ, सम्झिनु भयो, त्यसलाई चलाउनै भएन। यहाँ मैले अलिकति किनभने आज हामी ब्रिज मात्रै छौँ नि त होइन, ब्रिज मात्रै छौँ भएको कारणले गर्दाखेरि मैले त्यो दिन अलिकति त्यो लेभलबाट कुरा गर्दैछु। अन्यथा अप्ठ्यारो नमान्नु होला, किन यो फिल्ड नै यस्तो फिल्ड हो जहाँ तितो बोल्दाखेरि चाहिँ बिजनेस हुन्छ। फेरि हेर्नुहोस् है, अप्ठ्यारो पो छ त यहाँ त। मिठो बोल्दा बिजनेस हुँदैन, तितो बोल्दा मात्रै हुन्छ। र अब तितो पनि यो मानेमा तितो कि रियालिटी बोल्नु पर्यो, रियालिटी फेरि तितै हुन्छ। मैले त्यो भोगेको कुरा, मैले अरूलाई देखेको कुरा फिल्महरूमा देख्छु, कतिले हामीले आएर सुनाइरहेको सुन्छु। अनि त्यो देख्दाखेरि भनेको तिमी किन गरेको होला, यसो नगरेको भए हुन्थ्यो भन्ने लाग्छ आफूलाई पनि। र जहाँसम्म लाग्छ मैले भनेको छु कि 24 घण्टाभित्रमा मेरो टिममा कसैले यदि गर्दैछ भने मैले थाहा पाउनु भएन, 24 घण्टाभित्रमा चाहिँ आइडी पासवर्ड पाएकै हुनुपर्छ त्यो मान्छेले। सबै कुरा होला, सिचुएसनले कहिले काहीँ प्रोडक्टको समस्या होला, केही धेरै टाइम लाग्न सक्छ। त्यो छ भने पहिला जानकारी दिनु पर्यो, यस्तो यस्तो छ। पैसा लिनुभन्दा अगाडि नै जानकारी दिनु पर्यो कि अहिलेको सिचुएसनमा प्रोडक्टको अवस्थाले अलिकति केही दिन मलाई लाग्छ, मलाई यदि त्यो समय दिन सक्नुहुन्छ भने मात्रै म जोइन गराउँछु भन्नु पर्यो। यदि त्यो भनिँदैन र जो पार्टीलाई ल्याएर चाहिँ अनि भोलिदेखि प्रब्लम पर्सिपल्टदेखि हामी प्रब्लम किन खेप्ने होइन। त्यसले गर्दा भनेको हामीले के गर्नु जरुरी छ भने पहिले भनेको म त भनेको चाहिँ 24 घण्टाभन्दा उता चाहिँ मैले थाहा पाएँ भने ठिक मान्दिनँ भनेको छु। अनि फेरि पनि यो यसरी अगाडिदेखि हामीले सजेस्ट गरायौँ भने टिमलाई त्यसो गरेर गाइड गरेर लान सकिन्छ रहेछ। र अहिलेसम्म चाहिँ मैले थाहा पाएको छुइनँ जहाँ कि यसले मेरो पैसा चलाइदियो भने मैले सुनेको छैन नेटमा। त्यसले गर्दाखेरि भनेको यो अहिले हामी ब्रिज भएको नाताले मात्रै भन्दैछु म, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यहाँनिर आएर के हुन्छ भने तपाईँको विश्वास टुट्ने बित्तिकै बिजनेस टुटिहाल्छ। किनकि अविश्वासिलो मान्छेसँग बस्नै चाहँदैन, कोही पनि चाहँदैन। त्यसले गर्दा भनेको यसलाई एकदमै जान्नु, एकदमै बुझ्नुपर्छ। अनि यस बिचमा चाहिँ जब तपाईँहरूको बिचको चाहिँ अविश्वास भएन र विश्वासमा काम भयो भने अफलाइन र डाउनलाइन बिचको चाहिँ रेस्पेक्ट भयो भने फेरि के हुन्छ, लङ टर्म बिजनेस पनि जान्छ र सबैजना सफल पनि हुन्छ यसमा। र यो टिमलाई सफल बनाउन सकिन्छ। एक्लै कसैको सफलता जोडियो, यहाँ त हरेकको सफलतामा आफ्नो सफलता जोडिएको छ।
त्यसले गर्दा सबैजना सफल बन्नका लागि चाहिँ एकदम विश्वासिलो वातावरण पर्नु पर्यो। र अर्को प्रोडक्टको क्वालिटी, अघि भनिहालेँ प्रोडक्टमा त एकदमै हेर्नुहोस्, म यहाँ यदि यो ओरेन्जको प्रोडक्टको बारेमा चाहिँ कसैले कुरा गर्दै गर्दाखेरि कहीँ गल्ती कहीँ कसैले भन्दैछ प्रोडक्ट यस्तो नराम्रो भन्दैछ भने मलाई भित्रबाट कता कता अप्ठ्यारो लाग्छ। अनि म भन्ने गर्छु, कसैसँग कुरा गर्नुपर्दा या मेरो टिममा पनि कुरा गर्दाखेरि म भन्ने गर्छु कि प्रोडक्ट पहिला खाएर चाहिँ हेर्नुहोस्। यदि तपाईँले खाएर हेर्दै गर्दाखेरि यसले काम गरेन भन्नुभयो भने म दुईटै कुरा मात्रै सम्झन्छु। एउटा कुरा चाहिँ कि त तपाईँले झुट बोल्नुभयो कि चाहिँ तपाईँले खान जान्नु भएन। त्यही हो मेरो भन्ने, मैले दिने एन्सरै यति नै हो उहाँहरूलाई सबैलाई। किन तपाईँले कि त खान जान्नु भएन, सबै कुरा हामीले भनेअनुसार गरिदिनु भएन, कि चाहिँ तपाईँले झुट बोल्नुभयो। यो ओडियन्सको प्रोडक्टको क्वालिटीमा चाहिँ म त्यति विश्वास गर्छु। किनभने म आफै पनि यसको के हो त भेलोरबाट फर्किँदै गर्दाखेरि सायदै के होला भनेर एकदमै परिणाम आएको व्यक्ति आज केही महिना यसको प्रोडक्ट खाने बित्तिकै आज म भन्न सक्छु कि भिटामिन ए, भिटामिन डी र क्याल्सियमको थोर बहुत कमी छ, बाँकी अरू कुरा ठिक छ मलाई भन्न सक्छु म। भनेपछि यसको हामीले के गर्नु पर्यो भने युज चाहिँ गर्नु पर्यो प्रोडक्ट। अनि प्रोडक्ट युज नगरिकन यहाँ कसैले बुझ्दैन, अनि प्रोडक्ट युज नगरिकन हामी जज गरिरहेको हुन्छ। हो त्यो टाइपले चाहिँ यहाँबाट यदि कसैले भन्छ भने पनि होइन त्यो राम्रो होइन। अनि हामी लिडरहरूमै एउटा बानी छ कि प्रोडक्ट हामीले खाँदैनौँ, खान्छौँ चाहिँ भनेको साह्रै थोरै पर्सेन्टले मात्रै खान्छौँ। र प्रोडक्ट खाँदाखेरि ट्याग हेर्नु छ नि त, त्यो ट्यागले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई डर लगाउँछ, डर देखाउँछ। त्यो ट्याग डर देखाउनुको कारण भने त्यस्तो धेरै ठुलो कारणै छैन। मात्रै हाम्रो कारण हो भनेको महँगै हाम्रो प्रब्लमै होइन, नेचुरल त्यो बढ्दै जाने एउटा सिस्टम छ, हामीले रोक्नै सक्दैनौँ यसलाई। महँगै हाम्रो प्रब्लमै होइन। जब प्रब्लम छ भने एउटै कुरा प्रब्लम छ, हाम्रो प्रब्लम भनेको इन्कम हो। जुन इन्कम चाहिँ हामी गर्नको लागि चाहिँ के हुन्छ भने हामी जुन कामबाट जस्तै भनौँ न, अब त म भन्न थालेको छु कि अरू काम गर्नेलाई पनि भन्न थालेको छु कि कोरोना पछाडि चाहिँ तपाईँसँग इन्कम ए छ भने प्लिज इन्कम बीको लागि सोच्नु होला है भन्न थालेको छ आजकल। किनभने हिजोको दिनमा त जो पनि साथीभाइहरू जो हुनुहुन्थ्यो, हाम्रो साथीभाइहरू जो हुनुहुन्थ्यो, अरू नै व्यवसायमा हुने व्यक्तिहरू पनि त उहाँहरू यसैबाट मलाई सबै कुरा भएको छ, पुगेको छ भन्नुहुन्थ्यो नि त। तर होइन अहिले म समय पनि छैन आदि इत्यादि भन्नुहुन्थ्यो। तर आज उहाँहरू नै भन्नुहुन्छ कि म कसैले हुन्छ करोडको क्षति बिहोरिरहेको छु, कसैले लाखौँको क्षति बिहोरिरहेको छु भन्नुहुन्छ। अब कहिलेसम्म बिहोरिने थाहा छैन भन्नुहुन्छ। हुँदाहुँदै आज हिजोको दिनमा हेर्दा हेर्दै शरीरहरू उहाँहरूबाट टेन्सन तनावले गर्दाखेरि भनेको लगानी ठुलो छ, तर पनि अब मार्केट यस्तै छ, मार्केटमा अब मान्छे भर चाहे सामान भएर पनि पसल खोल्ने अवस्था छैन, अनि मान्छे अब मान्छेसँग डराउनु पर्ने अवस्था छ। यो कारणले गर्दाखेरि भनेको आज उहाँहरूको व्यापार पनि तहस नहस भइरहेको कारणले गर्दाखेरि उहाँहरू भन्नुहुन्छ कि होइन साँच्चै तपाईँहरूले भनेको कुनै समय भनेको थियो टाइम इन्भेस्ट गरेर गर्ने व्यवसाय मात्रै अब संसारमा सबैभन्दा बेस्ट हो भन्नुहुन्थ्यो तपाईँले। मैले भन्ने गरेको धेरैलाई के भनेको थियो, तपाईँले छोएर गरिने र पुगेर उपस्थित जहाँ छ तपाईँको उपस्थितिमा हुने व्यवसायबाट अब चाहिँ सबै कुरा भर पर्न सकिँदैन है सर, अब समय परिवर्तन हुँदैछ भनेको थिएँ। नभन्दै यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ यही कोरोना आउँछ भनेर भनेको चाहिँ होइन, तर कोरोना नआए पनि अरू कुनै पनि कारण यस्तो थियो कि तपाईँको अबको 2-4 वर्ष पछाडि तपाईँ हेर्नुहोस्, भनेको छ एउटा रिसर्चमा भनेको छ कि 2024 आइपुग्दाखेरि नजिकमा छ, अब 2024 आइपुग्दाखेरि चाहिँ आजको जीवन चलाउन जस्तो अहिलेको जस्तो जिन्दगी तपाईँ चलाउनको लागि पनि तपाईँले 24 घन्टा युज गर्नुपर्छ भनेको छ। 24 घन्टा युज गर्नको लागि त हामी सम्भव पनि छैन। हाम्रो त हरेक जस्तै हाम्रो रेस्ट टाइम चाहिन्छ, हरेक चाहिन्छ, अनि त्यसको लागि अहिलेको जीवन जतिको जिउनको लागि त 24 घन्टा दिनु पर्दैछ भने अब भनौँ त्योभन्दा बेस्ट अब योभन्दा अझै राम्रो जीवन जिउनको लागि त झन् साह्रो हामीले धेरै समय दिनुपर्ने भयो। त्यसको लागि त भनेको त अब भन्नुहोस् यतिको जीवन पनि नपाउने भयो भने त 24देखि उता गएपछि त भने हामी यही एउटा काममा मात्रै यसरी नै जस्तै कि एउटै काममा मात्रै भर परिरहन्छौँ भने, तर अब के हुन्छ त हामी 24 घन्टा युज गर्न सक्दैनौँ भने त हामीले के गर्नुको जरुरी देखियो त भन्दाखेरि मल्टिप्लिकेसन गर्नु जरुरी देखियो नि त, समयलाई मल्टिप्लाई गर्नु जरुरी देखियो नि त। अब समयलाई मल्टिप्लाई गर्ने ठाउँ चाहिँ कहाँ हो त? त्यसमध्येमा हेर्ने हो भने त हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा फेरि, अनि जुन ठाउँमा छौँ हामी त्यही ठाउँ हो भने सबैभन्दा हामी त राइट ठाउँमा छौँ। र कहिलेदेखि छौँ त भन्दाखेरि अलिक अगाडिदेखि नै छौँ। अब आउनेहरू त पछाडि हो फेरि उहाँहरू त। अनि यो म आउँदै गर्दा पनि मैले एउटा गरेको डिसिजन पनि मलाई मजा लाग्छ क्या। किन मजा लाग्छ भने जतिखेर त्यो 2017 को जनवरी 13 तारिक थियो,
जुन 2017 को जनवरीको 13 तारिक मैले यो डिसिजन गरेको थिएँ र यो डिसिजन गर्दाखेरि भनेको डिसिजन गरेँ तर म पछाडि लगत्तै फेरि कसैले 24 घण्टा पछाडि अर्को डिसिजन गरिदिनु भएछ जुन डिसिजन गर्ने व्यक्तिको नाम भन्दाखेरि अरूले मलाई भन्नुहुन्थ्यो बादशाह हो यो मान्छे एकदमै राम्रो मान्छे यो मान्छेले चाहिँ भोलि काम गर्यो भने 5000 मान्छेले गरे बराबरको बेनिफिट दिन सक्छ यो मान्छे यस्तो मान्छे भनेर मलाई भन्नुहुन्थ्यो मेरो अपलाइनहरू जस्तै कि ईश्वरी सरहरूले सुमित सरहरूले तर म चाहिँ अब गफ बोलाउनुहुन्छ कि गफ बढी पो गर्न थाल्नु हो कि उहाँहरू पनि फिल्ड पो यस्तै हो कि क्या हो बन्दै म त्यतिखेर म यो फिल्डमा आइपुगेको थिइनँ जस्ट जोइन मात्रै थिएँ म अब अहिले हेर्ने भने त्यही एउटा व्यक्ति हो जसले गर्दाखेरि आज 14,000 भन्दा बढी मान्छे मेरो डाउनलाइनमा छन् एकजनाको कारणले गर्दा अनि यहाँ डिसिजन भन्ने कुरा यस्तो महत्त्वपूर्ण चिज रहेछ जुन जसको नाम हो आज उहाँको नामै बताउन सकिन्छ मेरो जस्तै सिस्टममा मेरो डाउनलाइनमा हुनुहुन्छ हुन त मभन्दा सिनियर धेरै नै अब म यो फिल्डको लागि एकदमै उहाँलाई म सम्मान गर्छु जसको नाम हो विजय गुरुङ विजय गुरुङ पनि आज मेरो सिस्टमले म मेरो डाउनमा हुनुहुन्छ जसले गर्दा आज हेर्ने हो भने मेरै मुनिबाट पनि एम्बासडरहरू नै पनि जस्तै डायमन्ड एक्टरहरू नै 2-3 जना हुनुहुन्छ अब गोल्ड कति हुनुहुन्छ आफै विचार गर्नु होला र आज सिस्टममा हेर्ने हो भने मेरो खोलेर हेर्ने हो भने 22,000 को हाराहारीमा पुग्नु भएको रहेछ तर मैले त जम्मा जम्मी कतिजना चाहिँ गरेछु त भनेर मैले अस्ति भर्खरै यसो खोलेर हेरेको जम्मा जम्मी 31 जनालाई इन्ट्रोड्युस गरेको छु त्यसमध्ये यहाँ पनि 31 जना मध्ये जम्मा 4 जना मान्छे गर्दैछ बाँकीहरू सबै प्यासिभ छ किन प्यासिभ छ भन्दाखेरि उसको पनि दिन आएको छैन मैले पनि 1 वर्ष अगाडि सिस्टममा आएको थिएँ ऊ पनि त काहीँ न काहीँ बिजी छ तर अब तर कोरोनाको पछाडि चाहिँ सबैजना आउँदैछ सबैसँग 1 by 1 कुरा हुँदैछ उहाँहरू आउँदै हुनुहुन्छ किनभने उहाँहरूले त्यतिखेरै भन्नुभएको थियो म बिजी छु यस्तो छ उस्तो छ हेर्नु न त्योभन्दा यो चाहिँ जरुरी भइसकेको छ ब्याङ्कले हामीलाई जस्तो कि हरेक महिनामा 20 गतेदेखि पछाडि जाने बित्तिकै हाम्रो अनुहारै अर्को हुन्छ सर टेन्सनले भन्नुहुन्थ्यो उहाँहरू अब वास्तवमा हो पनि व्यवसायीहरूको अवस्था हेर्ने हो भने ब्याङ्कको ब्याज तिर्ने बेलामा चाहिँ 20 गतेदेखि उता नाग्ने बित्तिकै अनुहार अर्कै देख्न थाल्छ हाम्रै साथीभाइको अवस्था त्यस्तो देख्छु म अनि त्यस्तो गरेर तपाईँ भोलिको दिनमा काहीँ न काहीँ तपाईँलाई यसले सपोर्ट दिन्छ काहीँ न काहीँ तपाईँलाई यसले सहयोग गर्छ सिस्टममा आएर काम चाहिँ बरु पार्ट टाइम भए पनि गर्दै गर्नु त भन्दा पनि पार्ट टाइम पनि नगर्ने साथीहरू हुनुहुन्थ्यो तर आज भन्दै हुनुहुन्छ कि उहाँ मौका मिलेन फुल टाइमै गर्छ हामी भन्दै हुन्छ भनेपछि अबको समयमा कोरोना पछाडि त यो इन्डस्ट्री त ब्लास्ट गर्नेवाला छ नि त होइन हामीले कसरी बुझाएको छ मलाई थाहा छैन है मैले बुझेको चाहिँ यो हो किनकि मैले त हेरिरहेको छु आज तपाईँहरूलाई हेर्नुहोस् अब धेरै त मात्रै विज्ञ छैन तर म के डाटाहरू हेर्ने गर्छु त्यो डाटाले के भन्छ भने नेपालमा कतिकै जनसङ्ख्या छ हाम्रो त वर्ल्ड मार्केटमा काम गर्न सकिने यो प्लेटफर्म हो नि त त्यसले गर्दाखेरि भनेको के मार्केटमा हामी जुन लडाइँ गर्दैछौँ मलाई त्यो लाग्दैन कि त्यो लडाइँमा एकदम लडाइँ गर्नुभन्दा जुन सेलेक्टेड मान्छेहरूलाई कलेक्ट गरेर चाहिँ एउटा त्यो लेभलमा काम गर्ने मान्छेलाई त्यतिको व्यवस्थापन मिलाएर चाहिँ हामी इन्टरनेसनल मार्केटमा जाने हो भने त्यसरी जाने सोच बनाएर अगाडि बढ्यौँ भने सोच्यौँ भने हामी धेरै ठुलो काम गर्न सक्छौँ र मैले त हरेकलाई भन्ने गरेको छु मैले मिटिङहरूमा पनि भन्ने गर्छु कि आज हामी कुनै पनि जस्तो कि यहाँ नेपालमा मात्रै बिजी गरेर हामी यो इन्डस्ट्रीबाट हामी प्यासिभ इन्कम दिलाउन सक्दैन यो चाहिँ तपाईँहरूलाई आजै भनिरहेछु म यदि नेपालमा मात्रै काम गरेर तपाईँहरू प्यासिभ इन्कम मेरो हुन्छ भनेर ढुक्क हुनुहुन्छ भने तपाईँहरू भ्रममा आउनुहुन्छ तर जुन इन्डस्ट्री पक्रिनु भएको छ यो इन्डस्ट्री फेरि तपाईँहरूले यस्तो इन्डस्ट्री पक्रिनु भएको छ जुन चाहिँ आज संसारको जुनसुकै कुना तपाईँको यस वर्ल्डको नक्सा तपाईँको हातमा अगाडि राखेर तपाईँले औँलाले छुँदै गरेको कन्ट्रीमा म बिजनेस सुरु गर्छु भन्नुभयो त्यहाँ पाउनुहुन्छ फेरि किनकि यो कम्पनीसँग त्यो लेभलको एउटा क्षमता छ गर्न सक्ने र यो कम्पनीले त्यो लेभलबाट चाहिँ आफूलाई अगाडि लिएर जान खोजिरहेको बेलामा तपाईँ नै त्यो लेभलबाट सोचेर अगाडि बढ्नुहुन्छ भने त कम्पनीले तपाईँलाई जहिले पनि सहयोग गर्छ यो मैले पाएको छु किनकि थाइल्यान्डमा जतिखेर चाहिँ थाइल्यान्डको लन्च गर्ने क्रममा चाहिँ थाइल्यान्डमा स्टार्ट गर्ने जसको नाम ब्याङ्ककको त्यहाँको स्टकेज लिने मान्छे मेरो टिमको छ जसको नाम हो रामु पौडेल ऊ भनेको बर्माको मान्छे र मसँग म थाइल्यान्ड जाने क्रममा चाहिँ धेरै पटक गएको छु अहिलेसम्म 6-7 पटक यो भने मेरो 6औं पटक थियो अस्ति थाइल्यान्ड 6औं पटक चाहिँ म काठमाडौँ त्यो थाइल्यान्ड जाने क्रममा चाहिँ त्यहाँ राम्रो चिन्जान भएको कारणले गर्दाखेरि भनेको उसँग यो बिजनेसको मैले कुरा गर्दाखेरि भनेको त्यहाँ उसले म यो गर्छु भनेर चाहिँ उसले इच्छा जाहेर गरेपछि उसलाई मैले त्यही मिटिङ गराउन सफल भएँ त्यतिखेर कम्पनी सिइओहरू पनि उहाँ हुनुहुन्थ्यो
र अगाडिदेखि रिलेसन थियो र कम्पनी सिइओहरू पनि हुनुहुन्थ्यो र म कम्पनीको भिजिटलाई पनि छोडेर म अगाडि नै गएँ त्यो ठाउँमा र कम्पनीको भिजिटलाई छोडेर म आफू पर्सनल खर्च गरेर म आफै गएँ अगाडि र पछाडि कम्पनीको भिजिट सकेर अरू साथीभाइ आउनुभयो तर त्यसभन्दा पछाडि म आएँ म 21 दिन बसेर आएँ त्यही क्रममा सबै कुरा गर्ने हो भने हेर्ने हो भने हामीले त्यो बिचको पिरियडमा काम गरेछौँ आज हेर्ने हो भने थाइल्यान्डमा पनि आज हाम्रो मेरो टिम छ भन्न सकेको आएको छु म मेरो टिम छ भन्दैछु आज र अझ कसैले भन्दै गर्दाखेरि ब्याङ्कको स्टकेसको जस्तै पनि स्टकेस कहाँ छ को हो के हो कसोको चाहियो भने मलाई उहाँहरूले धेरैले सोध्नुहुन्छ किन त भन्दाखेरि मैले नै दिलाइदिएको थिएँ हैन अब हुन चाहिँ म त्यस्तो ठुलो मान्छे त होइन तर कम्पनी सिइओहरूसँग चाहिँ कुनै समयमा अब अपलाइनको कारणले अनि एउटा रोयल डायमन्डको एउटा पोजिसनमा भएपछि भनेको अहिले प्रत्यक्ष उहाँहरूसँग मिटिङ गरेर पाउने एउटा अवसर मिल्दै जाँदा कम्पनी सिइओहरूसँग पनि रिलेसन बन्दै जाँदाखेरि भनेको त्यो आँट गरेर चाहिँ हामीले काम गऱ्यौँ जसले गर्दा आज त्यहाँ सफल भयो अब तपाईँले जहाँ सोच्नुहुन्छ त्यहाँनिर पुर्याउनको लागि अपलाइनहरूको साथ सहयोग लिने हो भने संसारको विषय कुना पनि तपाईँको लागि एउटा मार्केट हो यो इन्डस्ट्रीबाट र त्यसैले गर्दाखेरि भनेको हामीले सोच्न चाहिँ कसरी सोच्छौँ भन्ने कुरा हो र जुन प्लेटफर्ममा छौँ जुन यो प्लेटफर्म भनेको चाहिँ एकदमै ठुलो प्लेटफर्म हो र नेपालको पपुलेसनलाई मात्रै हेरेर हामी छौँ भने चाहिँ अझै पनि भ्रममा छौँ भन्छु म चाहिँ किनकि प्यासिभ इन्कम यहाँ नेपालबाट मात्रै दिलाउँदैन र यत्रो सानो मार्केटमा कतिले गर्छ होला र आज तपाईँलाई म डेटा भनिदिन्छु यो इन्डिया जस्तो हामीसँग भाषा संस्कृति सारा कुरा मिल्ने कन्ट्री जो कि सिमानामा यति सजिलो छ जहाँ कि हामीसँग भिजै लाग्दैन त्यस्तो कन्ट्रीको आज हेर्ने भने 30 वर्षदेखि मुनिका मान्छे जो पढे लेखेका युवा युवतीहरू आज 82 करोड चाहिँ बेरोजगार छन् अनि त्यो हाम्रो मार्केट हो नि त यदि तपाईँहरूले चाहनुभयो तपाईँहरूले खोज्न होइन म यसरी जान्छु भनेर सोच्नुभयो भने फेरि पनि यो रिलेसनको कारणले अगाडि जानुभएको कारणले गर्दाखेरि भनेको कहीँ त्यत्रो मैले सबै मान्छे चिनेकै हुनुपर्छ भन्ने नै छैन कुनै न कुनै थ्रुबाट तपाईँहरू जानुभयो भने सम्झनुहोस् हाम्रो मार्केट इन्डिया नै मात्रै गऱ्यौँ भने बहुत ठुलो मार्केट हो जहाँ चाहिँ 82 करोड चाहिँ आज पनि तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ 82 करोड चाहिँ तपाईँको 30 वर्ष मुनिका पढा लेखेका मान्छेहरू चाहिँ बेरोजगार छन् त्यो देख्दा त त्यो सुन्दा त्यो डाटा हेर्दा त म त मेरो दिमागमा यस्तो ठुलो अझ धेरै सम्भावना देखेँ मैले जसले गर्दाखेरि म भन्दैछु कि नेपालको मार्केटलाई कभर गर्दै इन्डियाको मार्केटलाई पनि गर्न सक्छौँ र इन्डियाको मार्केट सँगसँगै विभिन्न कन्ट्रीहरूमा हाम्रो बिजनेस गर्न सक्छौँ जसले गर्दाखेरि भनेको यो ठुलो इन्डस्ट्री हो यसलाई कसरी बुझ्नुभएको छ मलाई थाहा छैन तपाईँहरू कसरी बुझ्नुभएको छ मलाई थाहा छैन तर यसमा ठुलो सोचेर अगाडि बढ्नु हो भने ठुलो एउटा रिजल्ट प्राप्त हुन्छ जहाँ चाहिँ भोलिका दिनमा लग्जरियस लाइफको कुरा गरिँदैछ यहाँ होइन लग्जरियस लाइफको कुरा गरिँदैछ यी लग्जरियस लाइफहरू भनेको अरूले प्राप्त गर्न सक्छ भने हामीले प्राप्त गर्न नसक्ने भन्ने हुँदैन किनकि तर काम बेगर काम नभइकन चाहिँ फेरि दुनियाँमा केही पनि हुँदैन काम गर्नको लागि के चाहियो त हामीलाई एकदम भित्रबाट एउटा जुनुन इच्छा शक्ति चाहियो र सँगसँगै के हुन्छ हाम्रो जीवनको एउटा टार्गेट स्ट्रङ हुनु पर्यो र यसमा हामीसँग तपाईँलाई भन्दैछु हाम्रो कम्पनीको जति पनि कुराहरूलाई तपाईँहरूले यसरी कम्पनीको प्रोफाइल हेर्नुहोस् कति स्ट्रङ प्रोफाइल छ होइन अब यहाँनिर हेर्ने भने प्रडक्टको त कुरै नगरौँ अघि धेरैपल्ट कुरा भइसक्यो र प्लानको कुरा गर्नुहुन्छ भने यस्तो प्लान चाहिँ सायद फेरि पनि एक दुईवटा कम्पनीसँग खोजेर ल्याउनुहोस् न यति राम्रो प्लान छ जुन प्लान चाहिँ आज अरू कम्पनीका मान्छेहरू आज इन्डाइरेक्टली बट्टाबट आइराख्नुको कारण के हो त भन्दाखेरि प्लानलाई देखेर हो यो प्रोडक्टलाई देखेर आउनुभएको हो धेरै आइराख्नु भएको छ अहिले हेर्नुहोस् जस्तै इन्डियामा पनि तपाईँको धेरै कम्पनी छन् त्यस कम्पनीका पनि धेरै मान्छेहरू अटोमेटिक आइराख्नु भएको छ बिस्तारै बिस्तारै राख्नु भएको छ आज मात्र मैले एउटा एकजना व्यक्तिसँग सुनेँ जसको आज गुवाहाटीबाट कुरा हुँदै थियो है मेरो एकजना सिनियरसँग कुरा हुँदै थियो जहाँ कि तपाईँको 10,000 को टिम भएको मान्छे आज मसँग इन्कम छैन भन्दै थियो 10,000 को टिम भएको मान्छे आज मसँग इन्कम छैन भन्दै थियो तर त्यो 10,000 को इन्कम टिम भएको मान्छे आज इन्कमै छैन म घर कसरी चलाउनु दिनको महिनाको 15,000 10 देखि 15,000 मेरो खर्च हुन्छ सर यो चलाउन पाएदेखि म अलिक काम गर्थेँ तपाईँहरूसँग मिलेर काम गर्थेँ भनेर पनि आज त्यो मान्छेले भन्दै थियो तर आज किन भन्दै थियो भन्दाखेरि उनले सुरुमा कम्पनी चुज गर्ने क्रममा चाहिँ त्यसले कम्पनी चुज गर्ने क्रममा पाउने हेर्नै पर्ने कुरा महत्त्वपूर्ण कुरा 5 किला उसले हेरेन आज त्यही भएर चाहिँ ऊ अन्तिममा आएर पस्ताउँदै थियो कि यत्रो टिम भएको मान्छे आज भन्दैछ कि घर चलाउनलाई 10 देखि 15,000 रुपियाँ पैसा छैन म कुनै समयमा 1.5-2 लाख रुपियाँ कमाउँदै थिएँ भने कम्पनी छान्न पनि जान्नु पर्यो हामीले र कम्पनी छान्ने क्रममा हामी जुन कम्पनीमा छौँ सर म्याम तपाईँहरूले मजाले हेर्नुहोस् फेरि पनि
यो कम्पनीसँग तपाईहरुको कतिको बिलिभ छ मलाई थाहा छैन। यो कम्पनीमा भनेको चाहिँ यो कम्पनीसँग चाहिँ मलाई त्यो लेभलको बिलिभ छ, त्यो लेभलको विश्वास छ। दोस्रो कम्पनी कहीँ सोच्नै पर्दैन, कहिल्यै सोच्नु पर्दैन। अब यहाँ पनि यही हुने साथीभाइहरू पनि हेर्छु म, कति यता अरे उता अरे प्रोडक्ट नभएको कम्पनी अरे के अरे ओहो धेरै कम्पनीको नाम सुनिरहेका छौँ हामीले। तर सम्झनुहोस् यो कम्पनीसँग जोडिएको व्यक्तिले अर्को कुनै कम्पनीको बारेमा सोच्छ र अर्को कम्पनीको बारेमा चाहिँ प्लानलाई राम्रो भन्दै उ अर्कोतिर फेरि पनि आफ्नो माइन्डलाई डाइभर्ट गर्छ भने जीवनमा उसले पनि फेरि पनि एकचोटि बहुत ठुलो भुल गर्दैछ। यसले गर्दाखेरि भनेको यो डिसिजन गर्न कसैले सोच्दैछ र कसैले गर्दैछ भने तपाईँ सम्झनुहोस् तपाईँले बहुत जीवनमा ठुलो भुल गर्दै हुनुहुन्छ। त्यो भुल ठुला भुल मध्येको एउटा भुल हुँदैछ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, आज नेपालमा होस् या त कुनै पनि ठाउँमा कम्पनीहरू एकदमै धेरै नै छन्, तर धेरै कम्पनीहरूलाई छान्न जान्नु पर्यो। र आज अलिकति सुरुको समयको केही इन्कमलाई बढी देखाउँदैमा इन्कम कम्पनी अरू कम्पनीबाट बढी हुँदैन। र म एउटा कुरा भनिदिन सक्छु, आज नेपालमा जति पनि कम्पनीहरू आइरहेर आज आउँदै हुनुहुन्छ कति है, त्यो कम्पनीहरूमा भनेको जस्तो कि अरू कम्पनीहरूको नयाँ कम्पनी खोल्दाखेरि पुरानै कम्पनीको मान्छे चाहिने हुन्छ त्यसलाई, र उहाँहरू गर्दै हुन्छ, कोसिस गर्दै हुन्छ। र कोही मान्छेहरूको भ्रममा यहाँ पो राम्रो होला कि भनेर कोही जाँदै हुनुहुन्छ भने तपाईँलाई अहिले तपाईँलाई मतलब हुँदैन, तपाईँको छोराले गाली गर्छ, तपाईँको श्रीमतीले गाली गर्छन् थाहा पाएको दिन। तपाईँको यदि कुनै समयमा छोरोले बुझ्यो नेटवर्क मार्केटिङको पावर, नेटवर्क मार्केटिङ के हो र यो इन्डस्ट्रीको तागत बुझेर र यो कम्पनीको कुरा बुझ्यो भने त्यो दिन गाली गर्छ। त्यो चाहिँ मेरो ग्यारेन्टी हो। फेरि र यो कम्पनी मैले सोचेको छु जीवनको पहिलो कम्पनी र जीवनको लास्ट कम्पनी पनि हो। किन भन्दाखेरि मलाई त्यो लेभलको विश्वास छ र आज मैले यहाँ आउनुभन्दा अगाडि तर बुझिरहेको हो। प्रोडक्टको मात्रै कारणले होइन, प्रोडक्टको मात्रै कारणले आएको होइन सर वीरतामणमा बसेर 3.5 रात बढी बसेर चाहिँ 64वटा कम्पनीको हामी 4-5 जना मिलेर 64वटा कम्पनीको प्लान हेरेका छौँ। त्यसमध्ये सबैभन्दा बेस्ट छानेर आएका हौँ हामी। प्रोडक्ट मात्रै हेरेर आएको होइन सर, प्लान पनि त्यस्तै लेभलको छ। त्यो तपाईँहरूले कसरी हेर्नुभएको छ मलाई थाहा छैन। अनि आज त्यही भएर म भन्दैछु कि मेरो पहिलो पनि र लास्ट पनि यही हो। जीवनको यो उमेरमा आइपुग्दाखेरि फेरि पनि हामी सक्दैनौँ। तर यो समयमा आएर चाहिँ हामी जुन काम गर्दै 2 देखि 5 वर्ष काम गर्ने बित्तिकै हामी प्यासिभ इन्कमको एउटा भागीदार मात्र होइन, राम्रो प्यासिभ इन्कमको भागीदार हुन्छौँ। यो एकदमै छ। अनि फेरि म मेरो लागि मात्रै आएको छैन, मसँग जोडिएको जति पनि टिमहरू छ उहाँहरूलाई सक्सेस बनाउनको लागि हामीले हाम्रो तर्फबाट हामी अफलाइनको नाताले हामीले प्रयत्न गरिरहेका छौँ। जुन प्रयत्न चाहिँ यदि म मेरो लागि मात्रै गर्थेँ भने त सर मेरो पनि 84,300 को स्यालेरी थियो त, त्यहाँ पनि जीवन त चलेकै थियो। 84,300 को स्यालेरी छोडेर म यो ठाउँमा आउँदै गर्दा मैले त्यतिखेर छोडेर आउँदै गर्दाखेरि मैले सबैभन्दा बेस्ट प्लेटफर्म देखेर आएको हो। र आउँदै गर्दाखेरि भनेको यो पनि देखेको थिएँ कि मैले मात्रै गर्छु भने, मेरै लागि मात्रै गर्छु भने पनि त्यो कर्म नै होइन, तर अरूका लागि पनि धेरैका लागि हुने गरी गर्छु भने मैले गरेको कर्मले चाहिँ अरूको लागि पनि हुन्छ भने चाहिँ त्यो मात्रै त्यस्तो ठाउँ हो जहाँ चाहिँ हामीले काम गऱ्यौँ भने अनि मात्रै हामी सफल हुन्छौँ। र सफल भनेको पैसा कमाउनु मात्रै सफल होइन, धेरै कुराहरू छ भित्र कमाउने। यी धेरै कुराहरू मध्येमा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँलाई गुरु पूर्णिमाको दिन धेरैजनाको फोन आउँछ भने तपाईँ सफल हो। आज गुरु पूर्णिमाको दिन चाहिँ तपाईँको फोन बस्छ र धेरैवटा म्यासेजहरू आउँछ, धेरैवटा फोनहरू आउँछ र तपाईँलाई भन्छ तपाईँले देखाइदिएको बाटो र तपाईँले देखाइदिएको त्यो उसले चाहिँ म आज के छु, मेरो जीवन राम्रोसँग समृद्धसँग चलेको छ, म खुसी छु, ह्याप्पी छु भनेर भन्छ भने चाहिँ अब चाहिँ तपाईँ सफल हो। क्या गाडी किन्दैमा, ठुलो अग्लो घर बनाउँदैमा सफल होइन, तपाईँमा भित्रबाट त्यो सन्तुष्टि पनि आउँदैन। त्यति मात्रै हुनाले तपाईँले गरेको बाटो देखाइदिएर बाटो धेरै मान्छेलाई सफल बनाउनु भने चाहिँ अब चाहिँ सन्तुष्टि, अब चाहिँ तपाईँ सफल हो। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु, यो इन्डस्ट्रीबाट एकदमै नसोचेको उपलब्धि हुन्छ होइन, एकदमै धेरै उपलब्धि नसोचेको उपलब्धि हुन्छ। अनि अझै सोच्यो भने यो लकडाउनमा चाहिँ कस्तो भइरहेको छ भने अहिले धेरै मान्छेहरूको माइन्डमा एकदमै के गरौँ, नेपाली उखान छ नि, नेपाली उखान छ कुखुरा पाल्नु कि पहिला जाउँ भन्ने उखान छ। त्यो सबैले प्रचलित उखानहरू सबैले भन्थे, त्यस्तो अवस्था भइसकेको छ धेरैलाई। किनभने गरौँ भन्दा कसरी गरौँ, अब नगरौँ कि अरूको कुरा सुन्दाखेरि त
अरू अरू कम्पनी पनि ठिक छ, कुनै प्रडक्टै चाहिँदैन र कुनै के हुने भन्ने पनि बजारमा हल्ला छ। हो त्यस्तो भन्ने पनि गएका छन्। कति साथीभाइहरूले त तेरो आइडी हालिसके पनि भन्दै भन्दै गरेको होला। त्यस्तो अवस्थामा मान्छे अल्मलिरहेको छ। र यदि गर्न चाहँदै गरेको मान्छे चाहन्छु म मेरो यही नै हो, रेन्ज नै हो, मेरो सुरु पनि अथवा अन्तिम पनि म योभन्दा अरू ठाउँ गर्दिनँ भन्नेहरूको लागि पनि कन्फ्युज भइरहेको हुनु भएको छ उहाँहरू। किन भन्दाखेरि लकडाउन यो 2-4 महिनाको मात्रै भएन, अझ कति बढ्ने हो थाहा छैन नि त। तर अब लकडाउनमा हामीले आफ्नो टिमलाई बचाउनको लागि, हामी आफूले राम्रो गर्नको लागि चाहिँ हामी त सबैजना लिडर छौँ नि त। त्यसले गर्दा तपाईँहरूले के गर्नु जरुरी छ? हुन त म त्यस्तो धेरै जान्ने जानकार त होइन, तर मलाई त्यो चाहिँ लाग्छ र मैले प्र्याक्टिकली मेरो टिमसँग जस्तो मैले गरेर हेर्दाखेरि त्यहाँबाट सफलता मैले सफल पाएको छु। किनकि एक्टिभ जब हिजोको दिन प्यासिभ भएका मान्छेले आज एक्टिभ हुँदैछन् भने त्यो सफलता हो भन्ने ठानेको छु है। अनि त्यसमा चाहिँ के गर्नु पर्दो रहेछ भने तपाईँमै उत्साह हरायो भने तपाईँको टिमै हरायो। किनकि तपाईँमा त्यो एउटा तपाईँलाई देखेर तपाईँको गाइडेन्समा तपाईँले देखाइदिएको बाटोमा चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरू सबैजना उहाँहरूले विश्वास गरेर तपाईँलाई विश्वास गरेर आउनु भएको छ। तर अब तपाईँले नै तपाईँहरूलाई उहाँहरूलाई चाहिँ फेरि पनि तपाईँ आफै पनि मोटिभेट भएर कुरा गर्नुभयो भने प्लिज त्यसमा चाहिँ तपाईँहरूको टिम अटोमेटिक अलिअलि गरेर हराउँछ। एक मिनट म तपाईँलाई डिस्टर्ब भएँ सानो। ओके अनि त्यसले गर्दाखेरि भनेको उत्साह हामीमा हुनु जरुरी छ सर म्याम। किनभने उत्साह नै त्यस्तो चिज हो, हाम्रो सबैभन्दा ठुलो एउटा इनर्जी हामीलाई कस्तो हुन्छ भने हामीलाई उत्साहले नै हामीलाई के सफलतातिर लान्छ। त्यसले गर्दाखेरि भनेको यहाँ के छ भने लकडाउनको समयमा तपाईँलाई कसैले फोन गर्दै गर्दाखेरि तपाईँको फोन भन्ने बित्तिकै उठ्दैन होला होइन। यदि उठिहाल्यो भने पनि तपाईँसँग पनि कता कता मलाई अपलाइनले केही भन्नुहुन्छ कि एक काम गरिदिनुहोस् भन्नुहुन्छ, कुनै के गरिदिनुहोस् भन्नुहुन्छ, या त के गरिदिनुहोस् भन्नुहुन्छ, मसँग गरेकै केही छैन भनेर तपाईँलाई पनि फोन उठाउन हिम्मत आइरहेको छैन होला। र तपाईँले हिम्मत आइरहेको छैन होला। र फेरि पनि कस्तो हुन्छ भने तपाईँले चाहिँ केहीको भएर बा मलाई भेट्नु पो भन्नुहुन्छ कि अब यतिखेर त फेरि सामाजिक दूरी एकदमै दूरी कायम गरेर बस्नुपर्ने बेला हो, अब यस्तो कोरोनाको टाइममा बोलाउनुहुन्छ भनेर तपाईँलाई डर लागेको हुनसक्छ। र त्यो यही विविध कारणले गर्दा उसले उठाइरहेको हुँदैन। आफ्नो टिममा पनि कति मान्छेहरूले उठाउँदैन फोनहरू। नउठाउनु कारण भनेको एक त यो समयमा काम गर्ने तरिका नबुझेर, अर्को कुरा के छ भने बोलाउनुहुन्छ कि यो यस्तो बेलामा कसरी जानु भनेर पनि हुनसक्छ। तर यो टाइममा के गर्नु पर्यो भने जानु कहीँ पर्दैन। यो टाइममा भनेको तपाईँले कम्तीमा फोन उठाइदिएर म यस्तो गर्दैछु मेरो प्लान यस्तो छ। यो बेलामा भनेको तपाईँको बिजनेस हुनुपर्ने बेला होइन। यो टाइममा भनेको तपाईँले आफूलाई चाहिँ निखार्ने बेला हो। र तपाईँ चाहिँ टिमसँग चाहिँ एकदम कोअर्डिनेट हुनु पर्यो। र तपाईँले गर्नु पर्यो कि कहिलेकाहीँ त कस्तो पनि हुन्छ भने तपाईँले यो आफ्नो टिमलाई चाहिँ तपाईँको रिलेसनलाई चाहिँ वार्म अप गरिराख्नु पर्यो। त्यसको लागि भनेको विभिन्न एक्टिभिटिजहरू हुन्छन्, ती एक्टिभिटिजहरू चलाउनु पर्यो। र जस्तै नेटवर्कको पहुँचमा हुने, जस्तै कि इन्टरनेटको पहुँचमा हुनेहरूलाई त हामी सहजसँग भेट्न सक्छौँ। र इन्टरनेटको पहुँचभन्दा बाहिर हुनेहरूलाई चाहिँ अब हामी सम्भावना छैन भने फोनैबाट भए पनि तपाईँको हप्तामा या त तपाईँ 2 दिनमा 2 दिन फोन गर्नुपर्छ आफ्नो टिमलाई। जस्तो कि फेरि अफलाइनले भएका जति 5-6 गर्ने नै होइन, तपाईँले 3 जनालाई गर्ने हो, कतिजना हुन्छ 5 जना, कतिजना हुन्छ उहाँलाई गर्ने हो। त्यस पछाडि उहाँले 3-5 जना गर्दै सबैलाई यसरी रिलेसन गरेर गर्न सकिन्छ। र यतिखेरको समयमा तपाईँले आफ्नो टिमलाई कायम एकदमै टिकाएर मात्रै राख्ने हो। र यो समयमा चाहिँ भने ट्रेनिङ मिटिङहरू र विभिन्न अब अहिले कोर्सहरू भइरहेको छ, जस्तै कि तपाईँको अनलाइन कोर्सहरू पनि गर्न पाइन्छ। यो टाइममा गर्ने हो भने मलाई लाग्छ। अनि यो समयमा भनेको तपाईँले कोही पनि यहाँ आज धेरै मान्छेहरूको भर पराइ कस्तो छ भने अफलाइनसँगको भर पराइ, अफलाइनलाई भेटाइदा भइहाल्छ भन्ने भर पराइले गर्दाखेरि भनेको धेरैलाई इन्कम प्लानै आउँदैन, धेरैलाई 5P नै थाहा छैन। यी कुरा अहिले सिक्ने बेला हो। यदि तपाईँसँग इन्कम देखाउन सक्ने क्षमता छ भने तपाईँले टेबल क्लोजिङ गर्न सक्नुहुन्छ अब मार्केटमा निस्केपछि। अनि तपाईँले उहाँ मार्केटमा जाँदै गर्दाखेरि भनेको चाहिँ फेरि पनि तपाईँले के गर्नु पर्यो भने अर्को मान्छेलाई दोस्रो साथीलाई बोलाएर बस्नुपर्ने अवस्था आयो भने सम्झनुहोस्, तपाईँले अर्काकै मात्रै भर परिराख्नु पर्यो भने तपाईँमा त्यो एउटा सफलतातिर लाँदैन। र तपाईँसँग फेरि पनि त्यो पछाडिको तपाईँको कार्यलाई देखेर चाहिँ तपाईँको उसले पनि डाउनलाइनले तपाईँलाई त्यो लेभलको विश्वासै गर्दैन।
अरे मेरो अपलाइनलाई त आउँदैन सारा कुरा, त्यसले गर्दाखेरि चाहिँ मैले अरूसँगै सपोर्ट लिइराख्नुपर्छ, अब यस्तो अपलाइनको पछाडि लागेर पनि हुन्छ र भनेर आउँछ। र कुनै दिन तपाईँलाई नि त्यो जसरी डाउनलाइनले गर्न छोड्छ, त्यसले गर्दा भनेको तपाईँ आफू चाहिँ निखारिने बेला हो यो टाइममा। र यो यसमा चाहिँ सफलता जरुर छ हामीसँग। हामी यो इन्डियन बहुत ठुलो कुराहरू उपलब्धि गर्न सक्छौँ, तर धैर्यता चाहिन्छ, धैर्यता। आज धेरै मान्छेहरूलाई अघि भने नि के गरौँ भएको छ, गरौँ भन्दा अहिले कतिको त इन्कम बनेको छैन नि त। इन्कम नबन्दाखेरि भनेको धेरैलाई कस्तो भएको छ, पीडा भएको छ, छटपटी भएको छ। यस्तो अरूलाई चाहिँ करोडको क्षति भएको छ क्या यो टाइममा, अरबौँको क्षति भएको छ कतिलाई, अनि लाखौँको क्षति बिहोर्ने कति छन्। अनि हामीलाई चाहिँ 2, 4, 5, 10, 20, 50 हजार 1 लाखको क्षतिले के फरक पर्छ? र पनि फेरि पनि हामी यत्रो मूल्यवान चिजहरू लिएर हिँडेका छौँ। हामी कुन चाहिँको मूल्य तोक्न सक्छौँ होला आज? ल आज मसँग यत्रो मूल्यवान चिजहरू शरीरमा लिएर हिँडेका छौँ, जहाँ चाहिँ एउटा किडनीकै कुरा गर्ने हो भने कसैले म तपाईँलाई 10 लाख रुपियाँ दिन्छु किडनी दिनुहोस् भन्दाखेरि कसैले दिन सक्दैन। आज एउटा आँखाको चाहिँ तपाईँलाई म 25 लाख दिन्छु भनेर कसैले दिन सक्छ? यस्ता मूल्यवान चिजहरूले बनिएको हाम्रो शरीरलाई लिएर हिँडेको छ, यस्तो माइन्ड यस्तो चिज लिएर हिँडेको छ जुन चाहिँ आज संसारमा 3% भन्दा बढी चलाएकै छैन भन्छन् होइन। भने अझै कति छ, 97% हामी माइन्डलाई अझै चलाउन सक्दा रहेछौँ नि त, छ नि त। भने अब चलाउँ, मजाले चलाउँ, मजाले चलाएर अगाडि बढौँ। यतिखेरै चलाउने बेला हो, यतिखेरै बनाउने बेला हो आफूलाई यो लकडाउनको समयमा। र हेर्नुहोस्, धैर्यता गर्नुहोस्, एकदम सफलता निश्चित छ। यो धैर्यताको कुरा गर्दाखेरि मलाई एउटा कुराको जहिले याद आउँछ र बेला बेला म क्लासहरूमा पनि भन्ने गर्छु। विकासु भन्ने एकजना जो राइटर हुनुहुन्छ, जो चित्रकार हुनुहुन्छ, चित्रकारको कुरा सम्झिन्छु म जहिले भने नि। पेरिसमा चाहिँ तपाईँको विकासुले एक दिन भिजिट गर्दै हुनुहुँदो रहेछ। म एउटा सानो कथा जोड्न चाहन्छु तपाईँहरूलाई। जतिखेर उहाँले चाहिँ भिजिट गर्दै हुनुहुँदो रहेछ, त्यही क्रममा चाहिँ विभिन्न ठुल्ठुला होर्डिङ बोर्डहरूको बिचमा बसेर चाहिँ उहाँले आफूलाई निहालिराख्नु भने विभिन्न कुराहरू हेरेर, किनकि उहाँ जुन पेसासँग आबद्ध हुनुहुन्छ, जुन उहाँको आफ्नो काम हो त्यो प्रति उहाँ एकदमै लगनशील हुनुहुँदो रहेछ। हामी कामप्रति, हाम्रो कामप्रति हामी जसरी लगनशील छौँ अहिले, त्यसरी नै उहाँ पनि लगनशील हुनुहुँदो रहेछ। अनि उहाँ चित्रकार र चित्रहरूप्रति एकदमै मोहित भएर हेरिराख्नु भएको रहेछ। त्यही क्रममा अघिल्लो दिन हरेक पटक त्यो दिन विश्वकै अब नामक चित्रकार भएको कारणले गर्दाखेरि टेलिभिजनमा उहाँको इन्टरभ्यू आइरहेको रहेछ। अघिल्लो दिन आइरहेको भनेको उसको फ्यानले चाहिँ एकजना लेडीले चाहिँ देख्नु भएको छ कि, अनि उहाँको सबै सुनिसके पछाडि भनेको त्यही सुनिसक्नु भएको थियो, तर त्यसको भोलिपल्ट बिहानै फेरि पनि उहाँ चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि देख्दै हुनुहुन्छ कि विकासुलाई। जुन विकासुलाई देखिसक्ने बित्तिकै उहाँले चाहिँ अरे मैले त त्यो देखिरहेको, अरे यो चित्रकार विकासु हो। अनि यो चित्रकार विकासुलाई चाहिँ म एकचोटि मेरो त उहाँको त म हरेक मिटिङ, हरेक के अरे इन्टरभ्यूहरू, हरेक कुराहरू छोडेकै छैन। म उहाँलाई प्रत्यक्ष भेट्न पाउँछ, म भेट्नु पर्यो भनेर चाहिँ भेट्न जानुभएछ। अनि त्यही क्रममा विकासु भनेर भन्नुभएछ क्या। विकासु भनेर भन्दाखेरि उसले चाहिँ यस्तो फर्केर अनि मुसुक्क हाँस्दै, मुस्कानको साइनोले मात्रै मुसुक्क हाँस्दै उहाँले भन्नुभएछ कि अनि तपाईँ महान चित्रकार विकासु होइन भनेर सोद्धाखेरि हो भनेर भन्नुभएछ। अनि फेरि पनि आफ्नो टोलाएर आफ्नो चित्रतिर आफ्नो कामप्रति उहाँ फेरि उतै टोलाउन थाल्नुभयो। अनि फेरि अब उसले भन्छ अनि तपाईँको त म एकदमै ठुलो फ्यान हो, यस्तो हो यस्तो म तपाईँलाई बहुत उ गर्छु, जस्तो तपाईँको हरेक इन्टरभ्यूहरू हेर्ने गरेछु भनेर उसले बताइरहँदाखेरि भनेको म सुतेर हाँस्दै टाउका लाउँदै गइरहेको छु। अनि त्यति गरेर चाहिँ अनि अब बिदा मागेर गइन् ती लेडी, त्यहाँबाट बिदा भइन्। एकछिन पछि पर्तिर जाने बित्तिकै दिमागमा एउटा कुरा आएछ, जुन कुरा चाहिँ कस्तो थियो भन्दाखेरि होइन, यत्रो विश्वको महान चित्रकारसँग भेटिरहेको छु म आज, र आज म त्यस्तो उसको म ठुलो फ्यान हो, तर आज म उसको चिन्नै नलिकन म कसै गएँ भने त मैले उसलाई भेटेँ कसले भन्छ, मैले भेटेँ भनेर पनि कसैले पत्याउँदैन। र मलाई पनि त्यो उसको चिनो पाएँ भने त जीवनभरि कम्तीमा एउटा चिनो पाएको थियो भन्ने एउटा मलाई पनि एउटा उसको एउटा रहन्छ चिनो भनेर चाहिँ उसले फेरि फर्केर फेरि आएर चाहिँ फेरि पनि यो टोलाइरहेको ठाउँमा विकासु भनेर भन्छ। अनि विकासु त्यो म तपाईँ यस्तो महान चित्रकार, यस्तो ठुलो चित्रकारसँग मेरो एकदम तपाईँसँगको म ठुलो एउटा फ्यान पनि हुँ, त्यसैले गर्दाखेरि भनेको तपाईँसँग केही न केही चिन्ह नलगिकन त म जाँदिनँ आज, केही न केही त तपाईँले मलाई दिनैपर्छ तपाईँको चिन्ह भनेर त्यत्तिकैमा अनि उसले अब मुस्कुराउँदै अनि यस्तो छेउमा हेर्दै गर्दा एउटा स्टेसनरी पसल देखेछन्। त्यो स्टेसनरी पसलको अगाडि त्यहाँ गएर चाहिँ एउटा पेन्सिल र पेपर तानेर चाहिँ उसले
स्केच गरेछन् र स्केच गर्ने बित्तिकै अनि अन्तिममा साइन गरेछन् र यो फोटो मैले आज तिमीलाई यो जुन पिक्चर आज दिँदैछु यो मैले जस्ट पहिलोचोटि बनाउँदै गरेको पिक्चर हो, यो यति मूल्यवान छ, यसको भनेको चाहिँ यो चाहिँ करोडौं रुपियाँ पर्छ, 1 करोड पर्छ भनेको रहेछ उसले, 1 करोड पर्छ यसको मूल्य भन्दै गर्छ, यो तिमीलाई दिँदैछु भनेर दिनु भएको छ। अनि ऊ मुस्कुराउँदै हाँस्दै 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 बिदा माग्दै गइन्। अनि 1 करोड भन्ने माइन्डमा पसेको छ उसलाई, तर यसलाई सम्हालेर राख है, किनकि यो क्षति नगर, यो सम्हालेर राख, यो मेरो सम्झनाको लागि राख भनेदेखि उसले त्यति गर्ने बित्तिकै स्टुडियोमा गएर चाहिँ फेरि पनि स्टुडियोमा गएर चाहिँ सम्हाल्नको लागि एकदम नबिग्रेस हुनको लागि चाहिँ त्यस फ्रेमिङको लागि लिएर गइछन्। त्यही जाने बित्तिकै स्टुडियोमा देख्ने बित्तिकै तल साइन देख्ने बित्तिकै अरे हो विकासको, त विकासको चित्र हो, बहुत महँगो चित्र हो यो भन्नुहुन्थ्यो। अनि महँगो अरे, मलाई त उहाँले 1 करोड पर्छ भन्नुभएको छ, करोडौं पर्छ भन्नुभएको छ, यस्तो चिज हो यो त भन्ने बित्तिकै उसले भनेको छ 1 करोड म दिन्छु, 2 करोड छोड्छु यो म दिन्छु 2 करोड भनेर भनिसक्ने बित्तिकै आश्चर्य। अब फेरि एउटा उसको एउटा यो माइन्डमा बहुत ठुलो कुरा खेल्न थाल्यो, अरे यस्तो यो उसले 1 करोडको मात्रै भनेको छ, 1 करोड भनेको थियो, आज यो 2 करोड दिन्छु भन्दैछन्, अनि त करोडौं करोडको मूल्यवान चिज रहेछ, अरे यत्रो। अनि फेरि उहाँले त मलाई 1 करोड मात्रै किन भन्नुभयो, होइन म सोध्छु भनेर फेरि ऊ चाहिँ दौडेर गइछन् फेरि त्यहीँ। अनि त्यहाँ दौडेर जाँदै गर्दाखेरि त्यहाँ पुगेर विकास म अब तपाईँलाई म एकदमै म यो तपाईँ 1 करोड भन्दै यो करोडौं करोडको चिज रहेछ, म अब हेर्नुहोस् जीवनमा म केही नै गर्दिनँ, अब म तपाईँ जस्तै एकजना चित्रकार, म तपाईँ जस्तै नामवत एउटा चित्रकार बन्न चाहन्छु, जुन चित्रकार बन्न चाहन्छु तपाईँले मलाई सिकाइदिनु पर्यो, म तपाईँलाई गुरु थाप्छु भनेपछि उसले मुस्किल हाँस्दै भन्छन्, तिमीले भनेको कुरा ठिक हो, तर आज तिमीले एकै जस्तो कि उसले भन्दै थियो, लेडीले भन्दै थियो कि तपाईँले 2-4 मिनट नलगाइकन बनाएको स्केचमा चाहिँ करोडौं करोडको हुन्छ भने म केही गर्नेवालै छैन, म चित्रकार बन्छु भन्छन्। त्यही क्रममा चाहिँ फेरि तिमीले त्यो चित्रकार बन्छौ भने तिमी पनि सक्छौ, तर हेर एउटा शर्त छ, त्यो शर्त तिमी मान्न सक्नुपर्छ, तयार हुन्छौ भन्दाखेरि के शर्त हो, जस्तो सुकै शर्त पनि मान्न म तयार छु भनेर भन्छन् उसले। त्यतिखेर भन्छन् मैले आज 2 मिनटमा जुन चित्र बनाउन सक्दैछु, आज जुन स्केच गर्दैछु, यो चित्र बनाउनको लागि मैले जीवनको 35 वर्ष दिएको छु, के तिमी 35 वर्ष दिन सक्छौ भने तिमी पनि म जस्तै हुन्छ भनेर भन्नुभएछ। अनि त्यतिखेर ऊ छक्क बस्छन्, अरे 35 वर्षसम्म दिएको भन्नुहुन्छ, 35 वर्ष त म दिन सक्दिनँ होला भने उसलाई माइन्डमा आएछ क्या। अनि उसले मुस्कुराउँदै हाँस्दै सक्छ त भने, तर मनमा उसलाई डाउट छ। तर पनि हेर्नुहोस् यो कथाले के भन्छ भने हामी जीवनमा सफल बन्नु छ भने सबैभन्दा ठुलो कुरो के हुनुपर्छ, जरुरी छ भने धैर्यता एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। तर हामी आज आउने बित्तिकै सबै कुरा गर्न सक्दैनौँ, किनकि आज आउँदैमा 2-4 महिनामै हामी करोडपति बन्थ्यौँ भने यहाँ करोडपति पनि गाउँका कोही पनि मान्छे रहँदैन थियो, सबै करोडपति। आउने मान्छेहरू कोही पनि हुँदैन थियो कि यहाँ आज जतिले गिभअप गरेको थियो सबै करोडपति भएर गिभअप गर्थे, र आज करोडपति भएर गिभअप गरेका छैन उनीहरूले करोडपति होइनन्, उनीहरू भएको पनि बरु अलिकति केही न केही यहाँ इन्भेस्ट गरेको पैसा पनि उनीहरू उठाउन सकेका छैनन्। किन त भन्दाखेरि धैर्यता नभएको कारणले गर्दाखेरि। यहाँ धैर्यता हुनु जरुरी छ यो फिल्डमा, र जुन यो फिल्ड मात्रै होइन, जीवनमा यदि सफल हुनुहुन्छ भने सबैले सूत्र ठगेर मेन हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो, धैर्यता एकदमै जरुरी छ। र यो फिल्डमा मात्रै होइन, हरेक ठाउँमा त्यस्तै छ। आजको दिनमा हेर्ने भने बेस्ट पर्फर्मर भनेर ब्रान्च म्यानेजर भन्दै मलाई धेरै पटक सम्मान गरेको छ। सम्मान गरिरहँदाखेरि भनेको जस्तै अर्धवार्षिकको क्लोजिङमा पनि मलाई 6 महिनाकोमा पनि मलाई नै गर्थ्यो, अर्कोले मलाई नै गर्थ्यो। अनि म आफै अरूले मलाई सोध्थे के हो तपाईँको, किन तपाईँ त्यस्तो, तपाईँकै मात्रै हुन्छ क्या, जति पटक भए पनि तपाईँ बेस्ट उसमा आउनुहुन्छ पर्फर्मर भन्दै जहिले पनि तपाईँको हुन्छ घरि मलाई। अनि अरूले चाहिँ तपाईँहरू घरबाट जाँदा के गर्नुहुन्छ, तपाईँलाई बाटोमा कसैले सोध्यो भने तपाईँ कहाँ हिँडेको भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ भनेर सोध्ने क्या। अनि म त्यतिखेर होइन म त जागिरमा हिँडेको भनेर भन्छु भन्नुहुन्थ्यो। हो, तपाईँ र मेरो बिचमा फरक त त्यति नै छ, तपाईँ जागिरमा हिँड्दै हुनुहुन्छ, म चाहिँ जहिले पनि भन्थेँ कि म आज रेकर्ड बनाउन हिँड्दैछु। किनकि जहिले पनि के सोच्नु पर्यो भने ठुलो सोच्नु पर्यो नि त। अनि रेकर्ड बनाउन हिँड्दैछु भन्थेँ। अनि मैले जब छोडेर आएको दिन बुवाले मलाई बडो अप्ठ्यारो मान्नुभयो, भन्नुभयो कि
यत्रो वर्ष दुःख गरेर त जुन जब गर्दै यस्तो जब छोडेर आइसक्यो तैँले चाहिँ के गरेको तैँले पागलपन किन देखाएको भन्नुभयो। अब मैले भने पागलपन होइन, मेरो जीवनको टार्गेटै वर्षको मात्रै हो। अनि यत्रो दुःख गरेर यो तिमीले छोटो लागि ठान्थ्यो भने किन यति दुःख गरेर भन्नु। मैले जहाँ हेर्नुहोस् आज हरेक ठाउँहरूमा मैले स्टेप बाई स्टेप मैले रेकर्ड बनाएको छु। त्यही क्रममा चाहिँ हेर्नु मैले तपाईँसँग आजसम्म कहिले पनि भनेको थिइनँ। किनकि तपाईँले मलाई सोधेको क्वेसनको एन्सर पनि मैले आज धेरै पछाडि मात्रै दिन्छु भनेर मैले दसैँको टाइममा दिएको थिएँ यो क्वेसनको एन्सर। त्यतिखेर मैले बुवालाई भनेको थिएँ, बुवाको साथी र बुवालाई सँगै राखेर भनेको थिएँ। त्यतिखेर हेर्नु म जाँदै गर्दाखेरि जब गर्दै गर्दाखेरि भनेको जुन जतिखेर कि बेस्ट पर्फर्मर भयो विभिन्न कुरा दिँदै गऱ्यो भने ती चक्लेटहरू धेरै चक्लेट दिएको थियो। मेरो अहिले घरमा जाने भने मेरो घरमा जस्तो कि तपाईँको विभिन्न होइन टोकन अफ लभहरू अवार्डहरू विभिन्न कुराहरू सबै कुरा देख्न पाइन्छ। र त्यहाँनिर मैले बुवालाई के भनेको थिएँ भने हेर्नुहोस् म रेकर्ड बनाउन जाँदैछु भनेर म हरेकलाई भन्थेँ, मेरो शब्द त्यो हुन्थ्यो। त्यतिखेर मैले त्यो सबैलाई त्यो भन्दाखेरि मान्छे आश्चर्य पर्थ्यो। किन भन्दाखेरि सबैभन्दा आज दुधे एरियाबाट तलब लाग्ने बित्तिकै हेर्नुहोस् यो छोटो समय जब गर्दाखेरि त्यो लेभलको स्यालेरी पेमेन्ट खाने मान्छेहरूको दोस्रो मान्छे सायद छैन। र अर्को के थियो त भन्दाखेरि अर्को कुरा के थियो भने यो छोटो समयमा यो लेभलबाट चाहिँ प्रमोसन लिँदै गएर चाहिँ होइन यो प्रमोसन लिँदाखेरि कुनै पनि यस्तो महिना थियो यहाँ केलाई हेरिन्थ्यो भने इन्सुरेन्समा केलाई हेरिन्छ भने तपाईँको पर्फर्मर तपाईँको राम्रो छ, पर्फर्म राम्रो गर्नुभएको छ भने तपाईँलाई 2 पटक पनि महिनामा वर्षमा 2 पटक पनि तपाईँलाई प्रमोसन गर्न तयार छ कम्पनी। हरेक कम्पनीहरू त्यस्तो छन्। किनभने अरू कुरालाई हेर्दैन क्या, कामलाई हेरिन्छ। त्यसो भन्दा कुनै समयमा एकै वर्षमा 2 प्रमोसन लिएको पनि थिएँ मैले। अनि त्यही क्रममा चाहिँ मैले अनि ब्रेक त्यहाँ पनि बनेको थियो। अनि जाँदै गर्दाखेरि भनेको जतिखेर म छोड्दै थिएँ छोड्नुभन्दा अगाडि नै सूर्य लाइफ इन्सुरेन्स कम्पनी 68वटा शाखा मध्येमा दमक शाखा नम्बर 1 शाखा नै त्यही रूपमा कायम राखेर छोडेको मैले। र त्यस्तै गरेर जाने हो भने आइएमई लाइफ इन्सुरेन्स कम्पनीमा पनि त्यस्तै 55वटा शाखा थियो, नम्बर 1 शाखा थियो। छोड्नुको मितिमा मेरो भनेको मेरो 1 नम्बर प्रदेशबाट देशबाट 4 जना प्रमोसन, 1 नम्बर प्रदेशबाट 19 शाखा मध्येमा 1 जनाको प्रमोसन यो दिनेश अधिकारीको थियो। र छोड्दै गर्दा 1 महिना 3 दिन प्रमोसन त्यहाँ पनि रेकर्ड बनाएको र मैले बुवालाई त्यसरी भनेको थिएँ। किनकि म लामो समय काम गर्न होइन सम्झना लायकको काम गर्नलाई मात्रै म बसेको थिएँ त्यहाँनिर। र अब होला यो फिल्ड जुन फिल्डलाई म चुज गरेर जान्छु यो फिल्डलाई म त्यो लेभलको काम गर्न सक्दिनँ होला अहिलेलाई, तर यो फिल्डमा सिक्दैछु म पनि। र सिक्दै गरेको कुराहरू तपाईँहरूलाई म डेलिभर गर्दैछु किनकि यो 2 वर्षमा मैले आएको अनुभव तपाईँलाई सुनाउँदैछु। र आज जुन कुरा मैले दिन खोज्दैछु यो मलाई लाग्छ ब्रिजहरूले बुझ्नुपर्ने जरुरी कुरा हो। किनकि हामीले हाम्रो प्रतिको विश्वास चाहिँ नगरेको कारणले फेल भएका छौँ। र म अर्कालाई दोष लगाउने बानी हामी सबैको छ, जसले गर्दाखेरि के गर्दैछौँ भन्दाखेरि म मेरो कारणले फेल भएँ, दुनियाँमा कसैले बोल्नै सक्दैन। तर यो कम्पनीमा आएर कसैले फेल हुन्छ, कसैले यहाँबाट पैसा कमाउँदैन भने जस उसैको कारणले मात्रै हो। हिजोको दिनमा हामी पनि त त्यहाँबाट आएको मान्छे दुःख गर्दै गर्दै आउँदाखेरि भने आज राम्रै नै भइरहेको छ नि त। किन राम्रो भइरहेको छ त भन्दाखेरि आउनु त हामी पनि डायमन्डबाटै आएको हो नि त। आज बिस्तारै लिँदै होला यो बिचमा अलिकति ग्याप ठुलो हुन्छ, त्यसले गर्दा अलिकति वेट भयो होला। नभए एउटै सालमा जस्तो कि 8 सालमा तपाईँको 3-4वटा सम्म पनि त हामीले पनि स्टेप त चढेकै हो नि त है। अब अहिलेको यो स्टेप अलिकति ठुलो हुन्छ, सबैलाई थाहा छ 7 डायमन्डदेखि गोल्डको म अहिले जस्ट 7 मात्रै हो। फेरि गोल्ड पनि मेरो केही समय लाग्छ। एक साइडमा त डायमन्डहरू हुनुहुन्छ, अर्को साइडमा गोल्ड पनि मैले 7 भर्खर निकाल्ने क्रममा छु। त्यत्रो ठुलो अनुभव मलाई छैन, तर मलाई के छ भने मलाई विश्वास चाहिँ छ कि अब जे बनेको छ फर्मेसन राम्रो बनेको छ। र यसमा भनेको उत्साहले काम गर्दाखेरि हुन्छ यो, र उत्साह हाम्रो जीवनको महत्त्वपूर्ण कुरा हो। र लकडाउनमा हामीले के गर्नुपर्छ, रिलेसनलाई वार्म अप गरिराख्नुपर्छ। यति कुरा म तपाईँलाई भन्न चाहन्छु। र कल्चरको कुरामा तपाईँलाई जोडिहालेँ, हामी ब्रिजहरूलाई चाहिने कुरा यति नै हुन् है। र अब हाम्रो एउटा महत्त्वपूर्ण कुरा के छ भने धेरै मान्छेलाई डिमोटिभेट बनाउने एउटा शब्द छ, जसले चाहिँ हार्न तयार हुन्छन् सबैजना। जसलाई भनिन्छ तपाईँले विश्वास गरेको मान्छेले नो भनिन्छ, जसले चाहिँ हुँदैन सक्दैन त के गर्छ तर म थाहा छैन, म चाहिँ गर्दिनँ, यो त मलाई विश्वासै छैन, नो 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 यो कुरा मेरो एकदमै इन्ट्रेस्टै छैन। यो शब्दले धेरैलाई हराउँछ। यो भनेको एउटा तरवार भन्दा डरलाग्दो
धारी र हतियार जत्तिकै छ यो नो भन्ने शब्द। तर यो नोलाई कसरी लिने त? अच्छा, नोलाई कसरी लिने त? मैले चाहिँ सजिलो गरेर सिकाएको छु तिमीलाई, जसले गर्दाखेरि मलाई त्यो कारणले गर्दा पनि होला नो भन्ने बित्तिकै नो भनेर आवाज आयो भने यसो भन्नु है भनेको छु। त्यसले गर्दाखेरि उहाँहरूले मेरो टिममा भन्नुहुन्छ नो आए पनि यस आए पनि ओठबाट निस्किँदै गरेको एउटा हावा हो, बस हावा, सामान्य नो यस। ठिक छ, यसलाई कसरी लिने? उसले नो भन्न पाउँछ त, उसको पनि अधिकारको कुरा हो नि। हामीले पनि त उसले यस भन्दा मात्रै खुसी हुनुपर्ने त। उसको हावा निस्किँदै गर्दाखेरि त्यो शब्द बनो नो, हावा निस्किँदै गर्दा त्यो एस बनो भने चाहिँ हामीलाई खुसी लाग्नुपर्ने। यो कुरालाई बुझ्नु जरुरी छ। हामी नोमा डराउनु भएन। नो पनि एउटा सामान्य एउटा हावा हो, यस पनि एउटा हावा हो, तर हामीले हाम्रो कर्म चाहिँ गर्न छोड्नु भएन। किनकि नेक्स्ट अर्को मान्छे अर्कोको लागि तयारी हुनुपर्छ भन्ने कुरा उसले जानकारी दिँदैछ हामीलाई। एउटा सन्देश दिइरहेको छ कि तिमी अब अर्कोतिर बढ, अर्को स्टेप ल्याऊ। नो भनेको ठुलो कुरो होइन। यसलाई नो भन्ने बित्तिकै पुरा डिमोटिभेट हुने, यसले पनि भनेको मान्न, त्यसले पनि भनेको मान्न, यस्तो आउँछ हामीमा। त्यो गर्नै भएन। किनकि र यो चिजले चाहिँ हामी धेरै मान्छेहरूलाई अहिले केही मान्छेहरू आउँदा आउँदा 2-3 महिना 3 महिना 4 महिना नभइकन मान्छेले धेरैले बिजनेस छोड्छ। छोड्नुको कारण सबैभन्दा ठुलो कारण भनेको चाहिँ नो भन्ने शब्द हो। तर यो नो भन्ने शब्दलाई हामीले सजिलोसँग लिनु पर्यो क्या। नो चाहिँ कस्तो छ भने अब यसमा कुनै समयमा अलिकति यो विषयमा कुरा गर्दा अलिकति लामो पनि हुन्छ र अर्कै एउटा कुनै टपिकमा कुरा गर्दाखेरि ब्रिज ट्रेनिङहरूमा अरू बेला कुनै पनि ट्रेनिङमा गरौँला। एक दुईवटा कुराहरू हुन्छन् जुन कुरा चाहिँ हामी ब्रिजले जान्नै पर्ने कुरा हुन्छ। तर आज अब धेरै लामो पनि भइसकेको छ। 9:18 कति 9:09 होइन सर, हजुरको टाइम छ भने चाहिँ हामीलाई चाहिँ मजा लागिरहेछ है। फेरि हजुरको टाइम पाउन गाह्रो हुन्छ कि, अनि दिनुहोस् न। हजुर, अब कस्तो हुन्छ भने हामीले जान्नुपर्ने कुरा म आफूलाई विश्वास, अनि म चाहिँ के भन्छु भने सबैभन्दा ठुलो कुरा आफूमा खोज्नु पर्यो क्या। प्रब्लम पनि आफूमा खोज्नु पर्यो र सक्सेस हुनको लागि जुन एउटा सक्सेसको लागि जुन चाहिने जुन खुड्किलोहरू छ त्यो खुड्किलो भने आफैमा हो। यहाँ म धेरैलाई भन्ने गर्छु उत्साह हराएका मान्छेहरूलाई भन्ने गर्छु कि तिमी आफ्नै चित्तामाथि आफ्नै दागबत्ती नदेऊ है भन्छु म चाहिँ। अलिकति तितो बोल्छु, जसले गर्दाखेरि तितो बोल्ने भएकोले गर्दाखेरि कति मान्छेहरूले के साह्रो तितो बोल्नुहुन्छ भन्छन्। तर तितो किन बोल्दैछु भने धेरै मान्छेहरू यहाँ आउनुहुन्छ, यहाँ इन्डस्ट्रीमा नाम राख्नुहुन्छ र उहाँहरूले चाहिँ कि 1 महिना 15 दिन पछाडि उहाँहरूको अर्कै एक्टिभिटिज सुरु हुन्छ। जुन एक्टिभिटिजको कारणले गर्दा उहाँलाई दिनदिनै माइनसतिर लाँदै हुन्छ। किन भन्दाखेरि उहाँहरू इन्भिटेसनतिर लाग्नुहुन्न है। इन्भिटेसनतिर लागिहाल्दाखेरि पनि कस्तो हुन्छ भने अफलाइनसँग सहकार्य नगरिकन लाग्नुहुन्छ र अफलाइनसँग सहकार्य नगरिकन गयो भने हामीले त के हो भने बन्दुक मात्रै ठोकेका छौँ, तर त्यसले गोली नै बारुदै छैन भने त हामी त ठोक्न सक्दैनौँ। उल्टै उसले त आफैलाई ठोकिदिन्छ। त्यसले गर्दाखेरि भनेको यहाँ के गर्नु पर्यो भने हामीले सुरुको समय चाहिँ 1 महिना जति चाहिँ पुरै सिक्ने मात्रै हो। म चाहिँ त्यसो भन्छु। अब अरूले कसो भन्छ मलाई थाहा छैन। म चाहिँ 1 महिनासम्म तपाईँले सिक्नुहुन्न भने इन्भाइट गर्नै पर्दैन 1 महिना चाहिँ। तर सिक्नै पर्यो एकदमै। यहाँ बेसिक कुरा यहाँको कुरा नजानिकन तपाईँले कसैलाई नबोलाउनुहोस् भन्ने गरेको छ। किनभने यदि तपाईँले अहिले यो टाइममा तपाईँ कसैलाई भन्दै हुनुहुन्छ भने तपाईँलाई नै उल्टै फेरि के गर्छ, उसले के गरिन्छ डिमोटिभेट गरिदिन्छ। कसरी गर्छ त भन्दाखेरि हेर्नुहोस्, एउटा यसमा पनि एउटा सानो कथा जोड्न चाहन्छु तपाईँहरू बिचमा। यसले अलिक क्लियर पनि गर्छ। जस्तै एकजना कसैको एउटा पुरानो मैले सुनेको कथा हो, एकदम मन परेर म सुनाउँछु सबैलाई। म पहिला इन्सुरेन्समा हुँदा मेरो कथा धेरै सुनाउँथेँ है, मनपर्छ मलाई आफूलाई, अनि त्यो सुनाउँछु। तपाईँलाई यदि ठिक लाग्यो भने तपाईँलाई यस ठिक लाग्यो भन्ने होला। यो ट्याक्कै यहाँ सन्दर्भ मिल्छ। यस्तो छ कि एउटा कसैको एउटा तपाईँको धेरै वर्षदेखि पालेको एउटा घोडा छ है। यो घोडा चाहिँ जस्तो कि तपाईँको घोडा चाहिँ यति प्यारो घोडा छ जुन चाहिँ आज हरेक पटक तपाईँको हटिया बजार जाँदा होस्, हरेक ठाउँ जाँदा होस् यसलाई युज गरिन्छ र यसबाट धेरै बेनिफिट लिन्छ र उसलाई धेरै एउटा परिवारको सदस्य जस्तै माया गरेर राखेको एउटा घोडा छ कसैको घरको। तर त्यो घरमा चाहिँ एक अचानक त्यो घोडा बिरामी भयो। उपचारको लागि पनि केही सिक्न लागेपछि भनेको चाहिँ घरको बुवाले चाहिँ गएर
जानुभएछ भेटनरी पसलमा। अनि भेटनरी पसलमा गएर चाहिँ उहाँले भन्नुभएको छ कि मेरो घोडा एकदमै बिरामी छ, घाँस पानी पनि केही खाँदैन, खोले पनि खाँदैन, केही खाँदैन, अब एकदमै थरथरी कामिरहेको छ, यसलाई के गर्ने? अब मेरो घोडा त बहुत पुरानो घोडा, मलाई त यो घोडा चाहिँ तलमाथि भयो भने त म त मेरो सदस्य नै घरको जत्तिकै लाग्छ, यसलाई कसरी बचाउन सकिन्छ बचाइदिनु प्रभु, बचाइदिनु पर्छ डाक्टर साहब भनेपछि चाहिँ डाक्टर साहबले के छ लक्षण यस्तो यस्तो बताउनु सबै भन्नुहोस् त भने यसो भनेर सबै उहाँले अप्सन दिनुभएछ। अनि म हेर्न त जान भ्याउँदिनँ, तर तपाईँले के गर्नु यो औषध लिएर गएर यसरी खुवाउनुहोस् भन्छ नि। अब खोलेमा खुवाउनुहोस् त भनिहाल्नुभयो, अब खोले पनि खाँदैन, घाँस पनि खाँदैन, खुवाउनु चाहिँ कसरी भनेर सोच्दै सोच्दै आउनुभएको छ बाटोमा। आउँदै गर्दाखेरि भनेको अलिक ओतिर आएपछि चाहिँ अरे खोले पनि खाँदैन, घाँस पनि खाँदैन, अब मैले कसरी खुवाउने भन्ने लागेको छ उहाँलाई अचानक त्यो माइन्डमा नि। अनि कुदेर फेरि जानुभएछ र भन्नुभएछ कि अनि डाक्टर साहब यो कसरी खानु, यसलाई खुवाउनु, यो त खोले पनि खाँदैन, मेरो त केही पनि खाँदैन, त्यो नखानेलाई चाहिँ कसरी खुवाउनु त भन्दाखेरि चाहिँ अब हेर्नुहोस् सजिलो उपाय चाहिँ भनेर त्यो काम गर्नेले डाक्टरले भन्दा नि त्यो काम गर्न छिट्टो बोलेछन् र भनेछन्, काम गर्ने त्यहाँ उसको स्टाफले भनेछन् बुवा तपाईँ यति सजिलो छ एउटा उपाय म दिन्छु, यसरी खुवाउनुहोस् है। कसरी खुवाउने त? तपाईँलाई तपाईँको घरमा सोते छ भनेछ, सोते छ भनेर, सोते भनेको त्यो बाँसको ढुङ्ग्रो होइन? हो छ, ओके खोले पकाउनेमा छ मेरो, म त्यो युज गर्छु भने हो त्यो ढुङ्ग्रोलाई ल्याउनुहोस्, त्यो ढुङ्ग्रोलाई के गर्नु भने यो ढुङ्ग्रोको दुईटापट्टिबाट एकपट्टिबाट तपाईँ हालिदिनुहोस् र त्यसको मुखमा त्यो हालिदिएर तपाईँले फु गरेर पोखिदिनुहोस् भन्छ। अनि त्यो ढुङ्ग्रो छोटो भएछ, अर्को ढुङ्ग्रो काटेछन् राहुलले, काटेर अनि त्यो बिचमा हालिदिएर चाहिँ उसले फु गर्न मात्रै आँटेको थिए, उताबाट घोडाले फाक गरेर खोकेछ। अब कता गयो होला त्यो, कता गयो होला त्यो भन्नु त? त्यो औषधि, त्यो औषधि अब खुवाउन उद्देश्य चाहिँ थियो घोडालाई फारे निको पार्ने, तर भइदियो कहाँ भन्दाखेरि ए बाबाको मुखमा गयो जहाँ चाहिँ ऊ आफू बिरामी भयो है हो कि त? अनि हस्पिटल पुर्यायो। अनि के भयो त भनेर सोध्न जाँदाखेरि चाहिँ घोडालाई औषधि खुवाउन खोजेको थिएँ यसरी, तर त्यतिखेर मैले खुवाउँदै गरेर चाहिँ उसले खोकिदिएछ, मेरो पनि मुख चाहिँ परेको थियो, त्यसको औषधि खाएर मलाई चाहिँ यस्तो भयो भनेर भन्नुभएको थियो। भनेबाट हाम्रो उद्देश्य के हो भने हामी कसैलाई मोटिभेट गर्न, कसैलाई यो अवसर दिन जाँदैछौँ, कसैलाई यो सिकाउन जाँदैछौँ, तर उल्टै उसले सिकाएर पठाइदिन्छ हामीलाई क्या। किन भन्दाखेरि मार्केट यति धेरै बिग्रेको छ, यो मार्केटमा यस्तो छ कि तपाईँको राम्रै मात्रै छैन र नराम्रै मात्रै पनि छैन फेरि, किनभने यस्तो बिग्रेको छ, पहिलाको कति कम्पनीहरूले बिगारेको छ नि त, त्यसको असर चाहिँ के हो त हामीले खेप्नु पर्छ। हामीले अब यो फेरि कस्तो छ भने जतिसुकै राम्रो कम्पनी लिएर जाउँ या जतिसुकै राम्रो प्रडक्ट लिएर जाउँ, यसलाई एकैचोटि स्वीकारिँदैन, किनकि यो प्लेटफर्मले चाहिँ नेपाल होस् या विश्वका कुनै पनि ठाउँहरूमा पहिलोचोटि बिगारेको छ। किनकि आज अमेरिकाको हिस्ट्री हेर्दा पनि यही देखिन्छ, इन्डियाको हिस्ट्री हेर्दा पनि त्यही देखिन्छ, तपाईँको जापानको हिस्ट्री हेर्नुहोस् त्यस्तै देखिन्छ, एकदम चाइनाको हिस्ट्री हेर्नुहोस् त्यस्तै देखिन्छ, नेपालको हिस्ट्रीले पनि त्यही भन्छ। भनेपछि हेर्नुहोस् आज पहिलोचोटि जतिखेर स्टार्ट हुँदै गर्दाखेरि अमेरिकाबाट सुरु भएको यो बिजनेस हो, यसको सुरुवात हुँदाखेरि जुन जतिखेर चाहिँ तपाईँको यस्तै मनी लन्ड्रिङ कम्पनीहरू त्यहाँ पनि सुरु भएको छ सुरुवातको पिरियडमा, त्यतिखेर चाहिँ तपाईँको त्यो कम्पनीहरूले एकदमै त्रसित बनाएको कारणले गर्दाखेरि त्यहाँ अमेरिकन गभर्मेन्टले पनि यस्ता कम्पनीहरूलाई चाहिँ गर्न नदिने भनेर चाहिँ रोक्का गरिएको रहेछ कुनै समय। त्यो समयमा रोक्का गरिरहेको समयमा त्यतिखेरको समयमा चाहिँ अब के भयो भन्दाखेरि त्यो रोक्का गरेको समयमा चाहिँ एउटा कम्पनीले चाहिँ म एफएमसिजी प्रोडक्ट लिएर हिँड्दै गरेको, दैनिक उपयोगी चिजहरू लिएर हिँड्दै गरेको, जहाँ पैसा लिँदैछु भने म सामान दिन्छु सँगसँगै, फेरि के बिगारेँ भनेर चाहिँ उसले चाहिँ एप्लिकेसन दिएर अदालतमा, र उसले के मुद्दा दायर गरेर त्यस पछाडि मुद्दा लड्दै जाने क्रममा 3 वर्ष पछाडि उसले सुनवाई हुँदाखेरि चाहिँ यो कम्पनी चाहिँ एउटा एकदम जेन्युन कम्पनी रहेछ, जसले गर्दाखेरि चाहिँ यसलाई फेरि हामीले बजारमा जान दिनुपर्छ र अरू कम्पनी यस्ता कम्पनीहरूलाई बन्द गरिएको छ भनेर चाहिँ एफएमसिजी प्रोडक्टहरूलाई चाहिँ अब अथोरिटी दिएर चाहिँ अगाडि मार्केटमा ल्याएको। त्यहाँको पनि कहानी त्यही छ। अनि इन्डियाको हेर्नुहुन्छ भने हिजो 2016देखि त हो, यहाँ पनि इन्डियामा पनि नेटवर्कको विधान बनेर होइन कानुन बनेर मजाले आउँदै गरेको। आज हेर्ने भने इन्डियाको यस्तो जिडिपी चेन्ज गर्न लागेको छ, कति धेरै फरक पारेछ अर्थतन्त्रमा यो कम्पनी, यो के अरे यस्तो नेटवर्क कम्पनीहरूले। किन भन्दाखेरि सबैभन्दा राम्रो राजस्व कलेक्सन एउटा प्लेटफर्म पनि हो गभर्मेन्टको यो, र बेरोजगार युवा युवतीहरूलाई रोजगारी, जो बेरोजगार भएकालाई रोजगारी दिने एउटा सबैभन्दा सुन्दर प्लेटफर्म हो यो, संसारकै सुन्दर हो फेरि यो। आज म यहाँ हेर्नुहोस्, म यसरी भन्दैछु
यो मलाई चाहिँ यस्तो लाग्दैछ कि जति पनि काम गरेर सबैभन्दा मजा लागेको काम चाहिँ यही नै हो। बेला बेला यसरी खोलेर एप्स यसो हेरौँ, आज त अरे आज जम्मा 17 जना मात्रै बढेछ नि त भनौँ। आज त अनि अहिलेसम्म कति भएछन्? 21 जना मात्रै भएछन् त भनौँ। यसो गरेर खोलेर हेर्दाखेरि अब अर्काले गरेको, कसले गरेको, कहाँबाट गर्दैछ कसैलाई थाहा छैन, तर बढिरहेको हुन्छ नि त। अनि हरेक उसमा आउने बित्तिकै सोमबार आउँदा आउँदै फेरि इन्कम पनि आइरहेको हुन्छ। सोमबार मात्रै होइन, अघिल्लो हप्ता त शनिबारै आएको थियो, सायद छुट्टी परेको थियो, केही भएर त्यही भएर आएको होला। भने कम्पनीले पछाडि दिले एक दिन पनि गर्दैन क्या, अगाडि दिन चाहन्छ बरु। हेर्नुहोस् आज पनि हेर्दैछु म यहाँ 43 जनाको इन्ट्री देख्दैछु म यहाँ अहिले हेर्नुहोस्। अथवा मैले जनाको इन्ट्री भएको छ मलाई पनि थाहा छैन। 43 जनाको इन्ट्री यहाँ म आज देख्दैछु मेरोमा। भने अब यो जस्तो राम्रो प्लेटफर्महरू कहीँ छ होला र? तर हामीले बुझ्यौँ नि त। यो नेपाली समाजको कुरा गर्ने हो भने त मलाई कता कता त घरिघरि त एक दुईवटा शब्दहरू त सुनाउन पनि डर लाग्छ, अप्ठ्यारो लाग्छ, तर पनि भन्न बाध्य छु। के लाग्छ, के गर्नु? जतिसुकै अमृतै बोकेर हामी गयौँ भने पनि नेपाली समाज हो के। दाजु अमृत लिएर आएको छ, कमसेकम खानुहोस्, यसले राम्रो सबै कुरा गर्छ भनेर भन्दैछ भने पनि ए भाइ अमृत भरे भोलि खाउँला न, रक्सी ल्याउन खाइहाल्नु अहिले भन्ने समाज हो क्या यो। यति धेरै नेगेटिभिटी मात्रै छ यो प्रति क्या। वास्तवमै नेगेटिभ र पोजिटिभ छुट्याउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जुन प्लेटफर्ममा जानकार व्यक्ति छ त्यही व्यक्तिसँग मात्रै सोध्नु पर्यो क्या। यहाँ धेरै ब्रिजहरूको गल्ती त्यहाँ हुन्छ। के हुन्छ भने ब्रिजहरूले के गर्नुहुन्छ भने म त जोइन त भइहालेँ, तर यो कम्पनी कस्तो हो भनेर सोध्नुहुन्छ अर्को मान्छेलाई। जो आज भन्छ कि डक्टरलाई सोध्ने सल्लाह चाहिँ ठाकुरसँग लिनु नै हुँदैन। आज ठाकुरसँग लिनुपर्ने, कैँची काट्ने हो भन्दै डक्टर ठाकुर बिटीले कैँची चलाउँछन् भन्दैमा हुँदैन नि त। कैँचीको पनि चलाउने ठाउँ फरक हुन्छ। त्यस्तै गरेर हेर्ने हो भने आजको दिनमा हामी यो इन्डस्ट्रीबाट सफल भएका व्यक्तिहरूलाई सोच्ने हो भने, यही व्यक्तिसँग चाहिँ सल्लाह लिने हो भने, आज म त प्रत्यक्ष मेरो आँखाले दिएको छु, म यति नजिकबाट निहालिरहेको छु कि ईश्वर सर त मेरो बच्चादेखिको लाग्थ्यो साथी हो, 1 क्लासदेखि सँगै पढेको, घर 2-3 घर तलतिर मासतिर। उहाँको फेलियरको लाइफ त कति थोकमा फेल हुनुभएको छ मलाई मात्रै थाहा छ। त्यो लेभलको हो हामी। कुनै समयमा एउटा कुनै पनि काममा सँगै पनि गऱ्यौँ होला, त्यहाँ पनि फेल बिहोरेको हो। तर आज हेर्ने भने त्यो कुनै समयमा एउटा गाउँबाट 500 रुपियाँ नपत्याउँदाखेरि साँझको समयमा एउटा छोरो र श्रीमतीलाई डोरियाएर बेत्ताबाट निस्केको मान्छे हो। आज त्यही मान्छे आज हेर्नुहुन्छ भने सबैलाई थाहा छ, बोल्नै पर्दैन, नेपालको पहिलो एम्बेसडर। अब यो डिसेम्बर भित्रमा उहाँ क्राउन बन्दै हुनुहुन्छ। क्राउन बन्नको लागि चाहिँ जति उहाँलाई ग्रुप चाहिएको छ, जति ग्रुप चाहिएको छ, आज उहाँलाई चाहिँ चाहिने भन्दा 2000 ग्रुप ज्यादा भइसकेको छ। उहाँको अलिकति सिस्टम मात्रै नमिलेको छ। त यो क्राउन बन्दै गर्दाखेरि 40 लाख पो दिँदैछ त कम्पनीले त, होइन र? सबैलाई थाहा छ हामी ब्रिजरलाई। त्यसले गर्दाखेरि भनेको आजको अरू कुरा केही नहेरौँ, रिवार्ड चाहिँ मात्रै हेर्ने भने कहाँ हामीले, मैले हिजो एउटा उसमा क्यालकुलेसन गरेको थिएँ, 41 वर्ष कसैले दुःख गर्दाखेरि पनि त्यति कमाउँदो रहेको छ क्या, रिवार्ड्स मात्रै पनि, ओरियन्सको रिवार्ड्स मात्रै। 41 वर्ष कुनै पनि ठाउँमा गएर दुःख गरिरहन्छ, 50,000 भन्दा माथिको स्यालेरी खान्छ भने पनि कमाउँदो रहेछ त्यति। मैले हिजो मात्रै क्यालकुलेसन गरेको थिएँ। भने आज यो ठाउँमा छौँ क्या हामी। अनि हामी साँच्चै भन्ने हो भने हिरा बोकेर खोलाको छेउमा छौँ, धमिलो पानी अगाडि छ त्यहाँ। त्यो धमिलो पानीमा हामी गिटी फ्याल्दै रमाइलो गरिरहेका छौँ, तर फ्याल्ने क्रममा कतिखेर चाहिँ हातबाट हिरा उम्किन सक्छ क्या। धेरैले उम्काइसके। यो प्लेटफर्मलाई जसले छोडेर जाँदैछ, जसले यो प्लेटफर्म बुझेको छैन, त्यसले त्यो धमिलो पानीमाथि हिरा फ्याँकिसक्यो। अदोवस्तोचोटि खोज्छु भन्दा पनि पाउँदैन उसले। त्यसैले गर्दाखेरि प्लिज तपाईँहरूलाई यो ब्रिज मिटिङ भएको कारणले गर्दा, यो स्पेसल्ली तपाईँहरू लिडर भएको कारणले गर्दा आज मलाई यो ढङ्गले बोल्दैछु। कुनै मैले गल्ती बोलेँ भने, कहीँ तपाईँलाई असजिलो भयो भने प्लिज म क्षमा चाहन्छु। यो तर रियालिटी हो। र यो यसमा चाहिँ के भन्छु भने, अनि कतिलाई भन्छन् ईश्वरी सरको कुरा आउँछ, सुमित सरको कुरा आउँछ, उहाँहरूलाई उहाँ त गड गिफ्टेड हो नि, उहाँलाई त त्यसै भगवानको कृपा छ नि भनेर नै आउँछ। अब त्यो कुरामा चाहिँ म फेरि विमति मेरो कहाँ छ भने, उहाँले सक्सेस भएर त्यो लेभलबाट एचिभ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ गड गिफ्टेड हुनुभयो। उहाँहरूले त्यस्तो, उहाँलाई त भगवानको त्यो एउटा ठुलो छ भने हामी सोच्दैछौँ। तर साँच्चै भन्ने हो भने तपाईँहरूमा हामीमा छैन होला।
यदि यस्तो डिजाइनर यस्तो यस्तो इन्जिनियर हो भगवान जसले हामीलाई यस्तो बनाउनु भएको छ, चाचा चाहिँ चाहिन्छ त्यति दिनुभएको छ, अनि हामीले भएको चिज चलाउन नसक्यो त अर्थ के हो? उहाँले भएको चिज चलाउन सक्नुभयो, अलिक बढी गर्नुभयो, चलाउन हामीले सक्यौँ, हामी चलाउन त अलिक ढिलो गर्दैछौँ र हामी त्यस्तो त्यो लेभलमा छैनौँ। तर जहाँसम्म लाग्छ तपाईँले बाटो त्यही छ, खन्देको बाटोमा हिँड्नु मात्रै छ, उहाँ हिँड्नलाई त्यत्रो उहाँले भनेको उहाँहरू त हिँड्दै गर्दा त्यो बाटोमा भाँचिन्छ कि या के हुन्छ कि भनेर उहाँहरू डराउँदै हिँड्नु परेको थियो भने अब हामीले सुरक्षित छौँ कि उहाँले हिँडिरहेको बाटो अब त पिच भइसकेको छ, त्यो पिच बाटो हिँड्न हामीलाई अप्ठ्यारो पनि छैन नि त। त्यसले गर्दाखेरि प्लिज तपाईँहरू जो हुनुहुन्छ लिडरहरू है, आफूलाई चिन्नुहोस्, भगवान्ले बहुत चिजहरू हामीलाई दिएको छ, यति धेरै दिएको छ, यति धेरै दिएको छ, हामीसँग कुनै पनि चिजहरूको मूल्यवान चिजहरू लिएर हामी हिँड्दैछौँ, तर पनि सपाङ्ग भएर पनि अपाङ्गताको एउटा अपाङ्गले गरेको प्रगति र उन्नति भन्दा पनि हामी पछाडि छौँ। त्यो कुरालाई प्लिज तपाईँहरूले बुझ्नुपर्छ, हामीले बुझ्नु जरुरी छ। म अनि आज तपाईँसँग तपाईँले आज यहाँ जोडेर हिँड्दै गर्दाखेरि तपाईँको छोराछोरीको सपना छ, तपाईँको श्रीमतीको सपना छ, तपाईँको आमा बुवाको पनि सपना छ, र इभन त्यो गाउँकोले आश पनि गर्छ, गाउँले पनि आश गरेको छ क्या होला, सहयोग गर्दैन अहिले, तर भोलिको दिनमा के भन्छ भने तपाईँको प्रगति देखेपछि प्रगति गर्न थाले पछाडि तपाईँलाई भन्छ कि हिजोको दिनमा त्यही खुट्टा तान्नेले भन्न थाल्छ कि मलाई पहिल्यै थाहा थियो क्या, यो अलिक फरक स्वभावको थियो जसले गर्दा आज प्रगति गरेँ, यसले पहिल्यै गर्छ जस्तो लाग्छ मलाई भनेर भन्छ, यही समाजले भन्छ। त्यसले गर्दा अहिले सुन्ने होइन समाजको कुरा, अहिले दुनियाँको पुरै सुन्ने होइन, अहिले पहिलो गर्नु पर्यो। र बाँकी 2 वर्षदेखि 3 वर्ष तपाईँ म त अझ पनि 3 पनि भन्दैन, म त 5 भन्छु, 5 वर्ष जति चाहिँ यो फिल्डमा तपाईँले त्यो दिनुभयो, यदि सबै कुरा बिर्सेर दिनुभयो, बिचका के कुराहरू झिना मसिना कुराहरूलाई सबै कुरालाई चाहिँ यो केही होइन है, मेरो टार्गेटलाई चाहिँ क्लियर छ मेरो भनेर तपाईँ हिँड्नुभयो भने प्यासिभ इन्कम मात्रै होइन, लग्जरियस लाइफ तपाईँको। आज हेर्नु त यहाँनिर हाम्रो रमा म्याम हुनुहुन्छ, हाम्रो के अरे रश्मि म्यामहरू हुनुहुन्छ, जो हुनुहुन्छ, उहाँहरूसँग अब कतिवटा कन्ट्रीहरू हामी सँगै भेट गर्न पाएका छौँ। अब 2019 4वटा कन्ट्री म खुद आफैले भेट गरेको छु, कम्पनीको थ्रुबाट गरेँ होला कुनै ठाउँमा आफै पनि गरेँ होला, 4वटा कन्ट्री भेट गरेको छु, तर जम्मा गरेर त गर्न पाएको थिएन नि त। तर जम्मा गरेर पनि गरेको थिएँ मैले, किन भन्दाखेरि तपाईँको एउटै कन्ट्रीलाई 6 पटकसम्म पनि मैले भेट गर्न पाएको थिएँ, जसलाई चाहिँ थाइल्यान्ड भनिन्छ। अब मलेसिया, सिङ्गापुर पहिले पनि मैले भेट गरेको थिएँ, फेरि कम्पनीको कारणले यो कम्पनीको कारणले फेरि दोहोऱ्याउन पाइएको छ। अनि हिजोको कुनै समयमा एउटा हामी हैसियत राख्थ्यौँ कि इच कन्ट्रीहरू त काम गर्न जाने मात्रै ठाउँ हो जस्तो लाग्छ, तर आज त सोच्दाखेरि त डुल्न पनि जान पाइँदो रहेछ। भने त यो कम्पनीहरूले दिएका सुविधाहरूलाई र कम्पनीहरूले मात्रै एउटै कुरा भन्छ, अरू कुरा केही भन्दैन। सुविधा दिनुभन्दा अगाडि उसले के भन्छ भने तिमी देऊ म पनि सँगै दिन्छु भन्छ क्या। अब तिमी चाहिँ नदेऊ अनि म दिउँ त भन्दैन, कसैले पनि भन्दैन। त्यसले गर्दाखेरि तिमी दिँदैछौ भने म पनि दिन्छु, किनकि यो त नेचरको रुल्स पनि हो। जहिले पनि तपाईँले कसैलाई पनि तपाईँले एउटा मान्छेलाई भन्नु तपाईँले पहिलो नम्बरको फोन नम्बर माग्नु भने नदिन सक्छ, तर तपाईँले आफ्नो नम्बर पहिला दिनुभयो भने उसले जस्तोसुकै मान्छेले पनि तपाईँलाई नम्बर दिन्छ क्या भन्छ। यो ब्रह्माण्डमा यस्ता लहरू छन्, ती लहरू बुझ्नुपर्छ। जब रोपिन्छ अनि मात्रै फल्छ। तपाईँले दिनुहुन्छ अनि मात्रै प्राप्त गर्नुहुन्छ। तपाईँले समय दिनुहुन्छ, तपाईँले सक्सेस प्राप्त गर्नुहुन्छ। आज म तपाईँहरूलाई यसै भन्न चाहन्छु, किनकि संसारमा जस्तै विकासानन्दले के भन्नुभयो त, स्वामी विवेकानन्दले के भन्नुभएको थियो भने हुन्छ भने तिमीबाट मात्रै सम्भव हुन्छ होइन। त्यो तिमी भन्दा अरू दोस्रो व्यक्तिबाट सम्भव हुन्छ, तर त्यो कस्तो हुन्छ भने जे कुरा असम्भव छ भन्ने लाग्छ, तर त्यसलाई सम्भव गर्न तिमी बाहेक अर्को दोस्रो मान्छेबाट हुँदैन, तिमीबाटै मात्रै सम्भव हुन्छ। अनि सुरुवात चाहिँ फेरि कुनै पनि कामको सुरुवात गर्दाखेरि भनेर त्यो सुरुवात गर्नु छ भने, केही पनि काम गर्नु छ भने अरूलाई सोध्ने होइन, भित्र मनलाई सोध्ने हो। मनलाई भन्नु पर्यो, ढुक्क पार्नु पर्यो, यसले मानोस् न, दुनियाँले त मानिस नमान्छ मतलबै हुँदैन। किनकि आज यो यसले मानेर दुनियाँले नमान्दा बहुत कुरा भएको छ, थुप्रै कुरा भएको छ। सक्सेस स्टोरी हेर्नुहोस्, बायोग्राफी हेर्नुहोस्, दुनियाँको हेर्नुहोस्, कति धेरै बायोग्राफीमा हेरिन्छ कि एकचोटि लड्छ अनि जसले उठेर कुनै प्रयत्न गरेर त्यही मान्छे सफल भएको छ नि त। हामी त अलिकति एकजनाले रिजेक्सन गरिँदा के गरिँदा के गर्दा हामी अनि एउटा न्युजहरू आउँदैमा हामी त पुरै पछाडि सरिहाल्छौँ। यो चाहिँ एकदमै गर्नु भएन।
हुन त म तपाईहरुलाई यति धेरै कुरा गरिरहँदाखेरि अब तपाईहरुले पनि मैले चाहिँ यो 20 वर्ष करिबन भएछ मार्केटमा पब्लिकसँग हैन जस्तो कि टच भएर काम गरेको जसले गर्दाखेरि यही कुरा सिकेँ मैले अनि जस्तो कि मैले के सिकेँ त भन्दाखेरि नदिकन तिमीले नदिकन तिमी प्राप्त गर्दैनौ भन्ने कुरा सिकेँ हैन अनि तिमीले जे गर्नु छ अर्काले गर्दैन तिमी खुद आफैले गर्नुपर्छ भन्ने सिकेँ र त्यसमा भनेको छ भने यो संसारमा जस्तोसुकै तिमी राम्रो चिज लिएर जाऊ पहिलोचोटि कहिले पनि स्वीकारिँदैन भन्ने पनि सिकेको छु मैले पहिलोचोटि स्वीकारिन्छ जतिखेर कि अब त्यो तपाईको एउटा निश्चित कुनै समय पछाडि स्वीकारिन्छ तर पहिलोचोटि तपाईले जुन चिज लिएर जानुस् विश्वास गर्दैन अनि यो इन्डस्ट्रीबाट सफल हुनका लागि चाहिँ 3-4 जना कुरा मान्नु हुँदैन त्यसमध्येमा अब हुन त म त्यत्रो सफल व्यक्ति होइन है तर पनि मलाई त्यो थाहा भइसक्यो अब चाहिँ तपाईको छिमेकीको कुरा मान्नु भएन त्यो छिमेकीलाई तपाईको अग्लो घर बनाओस् छेउमा भने उसको एक तले घर छ तपाईको दुई तले घर बन्दैछ भने त्यसको दुई तले घर छेउमा बनेको कारणले गर्दा पिराले त सुत्दैन के तर त्यो दुई तले घर बनाउँदा उसले कति मेहनत गरेको छ भन्ने कुरा उसले सोध्दैन खोज्दैन तर उसले के हुन्छ किन मेरो छेउमा दुई तले घर बनायो भन्ने उसलाई पिर हुन्छ हेर्नुस् छिमेकीले कहिले पनि प्रगति चाहदैन तपाईको अर्को कुरा छ तपाईको आफन्तले चाहदैन अब भन्दा दुःख लाग्छ होला के गर्नु बाध्यता छ आफन्तले चाहदैन तपाईले हरेक पटक उसलाई सोधियोस् र उसले चाहिँ मसँग एउटा मान्दियोस् मलाई भन्ने उ चाहिरहेको हुन्छ के आफन्तहरुले र तपाईलाई तलब नै भएको मात्रै हेर्न चाहन्छ आफन्त मानेमा कस्तो सुन्नु घरभित्रको आमा बुवाको कुरा गरिरहेको छैन मैले यहाँ अलिक परको आफन्तहरु जो हुनुहुन्छ मान्दियोस् मलाई भन्ने हुन्छ र अर्को कुरा के हुन्छ भने नजिकको साथी जसलाई चाहिँ तपाईले अंगाल भागेर हिँड्दै गर्नुहुन्छ नि बच्चादेखिको त्यो साथीले तपाईको कुरा मान्दैन यो इन्डस्ट्रीमा तुरुन्तै र यो सुरुमा तपाईँ ती तीन चिजहरुको जस्तै छिमेकीको आफन्तको र नजिकको साथीको लगौट्या भन्छ है त्यस्तोको कुरा सुन्न थाल्न पनि तपाईले अगाडि बढ्ने एक पाइलो पनि सार्न सक्नुहुन्न यहाँ चाहिँ अब अरु ठाउँको कुरा गरेको छैन मैले यो इन्डस्ट्रीको कुरा गर्दैछु म त्यसैले गर्दा प्लिज यी कुराहरुलाई जोगिएर अगाडि मनलाई दौरो बनाएर तपाईको टार्गेटलाई क्लियर गरेर तपाई अगाडि हिँड्नु भयो भने सफलता निश्चित छ फेरि सर्वश्रेष्ठ प्राणी नै त हामी हो नि त हैन अनि त्यसले गर्दा हामीले अनि मैले नगरे कसले गर्छ अहिले नगरे कहिले गर्ने किनकि मैले नगरे कसले गर्छ त मेरो लागि मेरो बच्चाको सपनाको लागि मेरो परिवारको सपनाको लागि अर्काले गर्दैन अनि अब फेरि पनि अहिले नगरे कहिले गर्ने 70 वर्षको उमेर भएर खाटामा अगाडिपट्टि बसेर चाहिँ बाटोमा हिँड्दै गरेका मान्छेहरूलाई धमिलो आँखाले निहाल्दै गरेका बेला त गर्न सकिँदैन अहिले नै गर्नु पर्यो त्यसले गर्दा भनेको यो टाइम नै हो राइट टाइम त्यसले गर्दा यो टाइमलाई सदुपयोग गर्दै हामी अगाडि बढौँ हामी सबैले यो जुन प्लेटफर्म चुज गरेका छौँ एकदमै सफल सबैलाई यसले चाहिँ हामीलाई सफल बनाउँछ यो प्लेटफर्ममा छौँ हामी र यो कम्पनीसँग छौँ यो कम्पनीको प्रोडक्ट यति धेरै राम्रो प्रोडक्टसँग छौँ र यो कम्पनीको प्लान त्यति नै राम्रोसँग छौँ अब कहीँ दुविधा मनमा नराखिकन अगाडि बढ्नु हो भने लाग्छ हामी नेपालीहरूले चाहिँ भोलिको दिनमा चाहिँ बहुत राम्रो मल्टिलेभल मार्केटिङको कम्पनीको थ्रुबाट चाहिँ धेरैले प्रगति गरे भनेर चाहिँ कुनै म्यागजिन बन्दै गर्दाखेरि छापिँदै गर्दाखेरि तपाईँकै फोटो छापिँदै पो हुन्छ कि अगाडि त्यो म्यागजिनको फर्स्ट कभर फोटो बन्दै हुन्छ कि त्यसले गर्दा प्लिज यो कुरालाई याद गर्दै धेरै एउटा एकदमै हामी कुनै कुरामा कन्फ्युजन नभइकन अगाडि बढौँ र 2020 जसरी बिते पनि 2021 पनि राम्रो गरी आउँछ भन्ने हामी आशा गरौँ र यो कोरोनाको यस्तो महामारीको बीचमा पनि हामी यसरी जोडिएर कुराकानी गर्दै पाइरहेका छौँ खुसीको कुरा चाहिँ हो र यति भन्दै तपाईहरु सबैसँग आज म बिदा माग्न चाहन्छु पुनः एकचोटि म दिनेश अधिकारी घर मेरो झापा डुबे हो लगभग अब यो इन्डस्ट्रीमा 2 वर्षदेखि छु मैले जाने कुराहरू यही तपाईहरु बिचमा शेयर गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु कुनै पनि केही कुरा सोध्नु कुनै असजिलो छ म यो कुनै कसैलाई गर्दै जाँदाखेरि के अप्ठ्यारो पारे पनि शब्दले भने म क्षमा चाहन्छु म हरेक कुरालाई हरेक व्यक्तिलाई सम्मान गर्ने व्यक्ति हुँ हैन र म आफ्नो उद्देश्यप्रति हिँड्दै गर्दाखेरि कदाचित अब केही बोल्दै गर्दा कसैलाई असजिलो भयो भने एकदमै सरी यसको लागि चाहिँ यति भन्दै म तपाईहरुबाट बिदा हुन चाहन्छु हस्त पुनः कुनै पनि समयमा मौका मिले फेरि पनि भेटौँला हस्त धन्यवाद Thank you so much. Thank you, sir.
दिनेश सर, हामी सबै सम्पूर्ण टिमको तर्फबाट हजुरलाई एकदमै धेरै धन्यवाद आजको यो प्रिसियस नलेजको लागि।